ज्ञानको ज्योति शिक्षक हो, छर्छ उज्यालो रक्तिम सूर्य समान। ज्ञानको ज्योति शिक्षक हो, छर्छ उज्यालो रक्तिम सूर्य समान। सार्थक दियो खोज्दै पाल्दै पर्छ उज्यालो विश्व महान। राष्ट्रियताको अखण्डताको मानवताको हामी गाउँछौँ गान। राष्ट्रिय शिक्षक संगठनको 42औं स्थापना दिवस तथा जिल्ला समिति कास्कीको 13औं जिल्ला अधिवेशनको उद्घाटन सत्रमा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू तथा सम्पूर्ण उपस्थित शिक्षक कर्मचारी साथीहरूमा नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्कीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म जिल्ला सचिव तीर्थराज ढकाल। म जिल्ला सहसचिव शारदा कुमारी गुरुजुको तर्फबाट यहाँ उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आजको औपचारिक रूपमा उद्घाटन सत्रलाई सुरुवात गर्न गइरहेका छौँ। जिल्ला समितिको 13औं अधिवेशनको उद्घाटन सत्रको औपचारिक रूपमा अध्यक्षता ग्रहण गर्नको लागि म जिल्ला समिति कास्कीका अध्यक्ष रोमर्षण पौडेलज्यूलाई अनुरोध गर्दछु। अध्यक्षको अनुमति अनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष बाबुराम थापा सरलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रममा नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका उपाध्यक्ष जमुना चापागाई उपस्थित हुनुभएको छ। म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका सदस्य लोचना अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा नेपाल राष्ट्रिय शिक्षक संगठन गण्डकी प्रदेश समितिका अध्यक्ष रामप्रसाद पोखरेल सरलाई आसन ग्रहणको लागि अनुरोध छ। त्यसैगरी उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष केशवराज घिमिरेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणको क्रममा पेशागत महासङ्घ गण्डकी प्रदेशका संयोजक रामप्रसाद खनालज्यूलाई पनि मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी माछापुछ्रे गाउँपालिकाका अध्यक्ष आदरणीय कर्णबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। एनएनजिए कास्कीका पूर्व अध्यक्ष एवं नेपाल बाल संगठन कास्कीका आदरणीय अध्यक्ष वामदेव ढुङ्गानाथ सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी एनएनजिए कास्कीका पूर्व अध्यक्ष जगन्नाथ अधिकारी सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रिय परीक्षा बोर्डका उपनिर्देशक गण्डकी प्रदेश परीक्षा व्यवस्थापन कार्यालय पोखराका आदरणीय सर नवराज पौडेल सरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शिक्षा विकास तथा समन्वय इकाइ समिति कास्कीका प्रमुख श्री नारायण प्रसाद सुवेदी सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सिएमटी कास्कीका अध्यक्ष बोधराज पौडेल सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा त्यसैगरी हामीले जिल्ला समिति कास्कीले सञ्चालन गरेको अनलाइन राष्ट्रिय वक्तृत्व कला प्रतियोगितामा निर्णायकको भूमिकामा रहनुभएका निर्णायक संयोजक प्राध्यापक डाक्टर यज्ञनन्दन उपाध्याय, निर्णायक सह प्राध्यापक डाक्टर पुण्य प्रसाद शर्मा, त्यसैगरी निर्णायकको रूपमा
डोलराज अर्याल पृथ्वीनारायण क्याम्पसमा प्राध्यापक हुनुहुन्छ। त्यसैगरी नेपाली भाषा शिक्षक परिषद कास्कीका अध्यक्ष दिल्लीराम अर्याल र कोषाध्यक्ष शिवहरि सुवेदी सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भर्खरै मात्र सम्पन्न भएको नेपाल पत्रकार महासङ्घको निर्वाचनमा सम्पन्न भएको छ। त्यसमा कास्की जिल्लामा उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ जमुना वर्षा शर्मा। म हार्दिक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र बधाई ज्ञापन गर्न कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी सदस्य पदमा निर्वाचित हुनुभएको छ कञ्चन थापा। म आसन ग्रहणको लागि अनुरोध गर्दछु र बधाई ज्ञापन गर्नको निम्ति कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी रूपा गाउँपालिका समितिका अध्यक्ष चुमान सिंह गुरुङ, माडी गाउँपालिका समितिका अध्यक्ष चन्द्रमणि अधिकारी, अन्नपूर्ण गाउँपालिका समितिका अध्यक्ष तोरण बहादुर केसी, माछापुत्रे गाउँपालिका समितिका अध्यक्ष मातृका प्रसाद आचार्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अगाडिको रोमा हुनुहुन्छ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन प्रदेश प्रतिनिधि पनि हुनुहुन्छ आदरणीय जुना थापाज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनद्वारा स्थापना गरिएको अक्षय कोषमा अक्षय दान गर्नुहुने सम्पूर्ण शिक्षक साथीहरूलाई अघिल्लो रोमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। एनएनटीए राष्ट्रिय समितिका उपाध्यक्ष जमुना चापागाईज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रज्यूहरू, सहभागी शिक्षक मित्रहरू, अनि त्यस्तै गरेर कार्य समितिका पदाधिकारी लगायत शिक्षक साथीहरू सम्पूर्णमा म र मेरो लगायत एनएनटीए कास्कीको तर्फबाट यहाँलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। र साथीहरू, आज हामीहरू जुन 12औं अधिवेशनबाट हामी निर्वाचित भइसकेर अब आज हामी 13औं अधिवेशनको रूपमा नयाँ कार्य समिति चयनको लागि यहाँ उपस्थिति भइरहेका छौँ। र 12औं कार्य समितिमा हामी आइरहँदाखेरि हामीले जुन किसिमको एउटा उद्देश्य र जुन किसिमको एउटा हौसला लिएर आइरहेका थियौँ, त्यसमा कतिपय कुराहरूमा हामीलाई कोभिडले पनि अलिकति प्रभावित गर्यो भन्ने हामीलाई लागिरहेको छ। त्यो हुँदाहुँदै पनि हामीहरूले
2078 को पनि यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो स्वागत मन्तव्य यही अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद। उद्घाटनको क्षणमा आइपुगेका छौँ। मुलुकको सम्मानका खातिर हामी सबै राष्ट्रिय गानबाट मुलुकलाई सम्मान गर्छौँ। जुन मुलुकमा हामी जन्मेर हुर्क्यौँ त्यो मुलुकको सम्मानको खातिर सम्पूर्ण साथीहरूलाई सभा आजको कार्यक्रमका अध्यक्ष प्रमुख अतिथि लगायत सम्पूर्ण साथीहरूलाई यथास्थानबाट उठेर राष्ट्रिय गान कार्यक्रममा सहभागी भइदिनुको लागि अनुरोध छ। आजको कार्यक्रमको उद्घाटन सत्रलाई पानसमा बत्ती बालेर उद्घाटन गर्नको निम्ति कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङलाई हार्दिक अनुरोध गर्दछु। मुख्यमंत्री जी ऐसा फोन लिया दिया कार्यक्रमको विमोचन पुस्तकको विमोचन गर्ने कार्यक्रम छ। यो विमोचन कार्यक्रममा सहभागिता जनाइनको निम्ति म कार्यक्रमका प्रमुख अतिथि सभाध्यक्ष तथा विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। शिक्षक आवाज नेपाल राष्ट्रिय शिक्षक संघ शिक्षक आवाज अङ्कचारको औपचारिक रूपमा विमोचन भएको छ। यसमा लेख रचना उपलब्ध गराउनु हुने, शुभकामना उपलब्ध गराउनु हुने, विज्ञापन सूचना उपलब्ध गराउनु हुने, प्रकाशनको निम्ति अहोरात्र खट्नु हुने सम्पूर्ण सरोकारवाला सम्पूर्ण सहभागीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कार्यक्रममा नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्कीद्वारा तयार गरिएको जिल्ला समिति कास्कीको वेबसाइट सार्वजनिक गर्ने कार्यक्रमतर्फ प्रमुख अतिथि तथा विशिष्ट अतिथि र सभाध्यक्षज्यूको ध्यानाकर्षण सभाध्यक्षज्यूलाई उक्त कार्यक्रममा सहभागिता जनाउनको निम्ति म अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। आजबाट नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्कीको वेबसाइट www जानकारी समेत गराउन चाहन्छु। www.nntakasky.edu.npa आजबाट औपचारिक रूपमा शुभारम्भ भएको छ र ब्यानरमा www.nnta प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई स्वागत तथा कार्यक्रमको बारेमा प्रकाश पार्नको लागि अध्यक्षताको मन्तव्य राख्नको लागि अनुरोध गर्दछु। कार्यक्रम सञ्चालकज्यू
नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्कीको 13औं जिल्ला अधिवेशन तथा 42औं शिक्षक दिवस माननीय गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, त्यस्तै यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल शिक्षक महासङ्घका अध्यक्ष आदरणीय बाबुराम थापाज्यू, मञ्चमा आसीन नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष कास्कीका अध्यक्ष आदरणीय कृष्ण थापाज्यू, त्यस्तै नेपाल राष्ट्रिय शिक्षक संगठनका केन्द्रीय समिति, त्यस्तै प्रदेश समिति र जिल्ला समितिदेखि स्थानीय तहसम्मका आदरणीय नेतागणहरू, पेशागत महासङ्घ गण्डकी प्रदेशका आदरणीय संयोजकज्यू, शिक्षक महासङ्घका राष्ट्रिय समितिका सदस्यज्यू, भूमि व्यवस्था भूमि आयोग कास्कीका संयोजकज्यू र यहाँ उपस्थित हुनुभएका शिक्षा विकास तथा समन्वय इकाइ कास्कीका प्रमुख, राष्ट्रिय परीक्षा बोर्डका उपनिर्देशकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक साथीहरू, पत्रकार बन्धुहरू सबैमा म नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्कीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हामी आज 13औं जिल्ला अधिवेशनको सङ्घारमा छौँ। सँगसँगै हामीले शिक्षक दिवस पनि मनाउन गइरहेका छौँ। हामीले चैत 29 गते सदा चाहिँ शिक्षक दिवस मनाउने गर्थ्यौँ र भोलि पनि हामी मनाउँछौँ र यो हाम्रो कार्यक्रम 2 दिनको कार्यक्रम हुनेछ। र मैले यो कार्यक्रममा लामो समय नलिकन विशेष गरी आजको कार्यक्रमका प्रमुख अतिथिको समयलाई मध्यनजर गर्दै हाम्रा सबै कार्यक्रमहरू र मैले बोल्ने केही कुराहरू पनि पछाडि आवश्यक पर्यो भने बन्द सत्रमा जोड्ने गरी केही नराखी नहुने केही कुराहरू मात्रै संक्षेपमा यहाँहरू समक्ष राख्न चाहन्छु। आज हामी यो कार्यक्रममा विशेष गरी नेपाल राष्ट्रिय शिक्षक संगठन कास्कीले स्थापना गरेको अक्षय कोष 2075 मा सहयोग गर्ने सहयोगदाताहरूलाई, अक्षय कोष दाताहरूलाई हामी सम्मान गर्दैछौँ। त्यस्तै शिक्षक दिवसको सन्दर्भमा नेपाल राष्ट्रिय शिक्षक संगठनमा रहेर लामो समयदेखि स्थापनादेखि अहिलेसम्म निरन्तर सेवा गर्दै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिमा सहयोग गर्ने, रातभर खट्नुहुने आदरणीय शिक्षक साथीहरूलाई हामी सम्मान गर्छौँ। त्यस्तै हामीले अक्षय कोषबाट हामीले जम्मा गरेको रकमबाट हामीले विद्यार्थीहरूलाई पनि हामी विद्यार्थीसँग जोडिएका छौँ। त्यसैले विद्यार्थीहरूलाई जो विद्यार्थी अनाथ छ, जसलाई पढ्नको लागि आर्थिक अभाव छ, त्यस्तो विद्यार्थीलाई पनि हामीले छात्रवृत्ति स्वरूप हामीले सम्मान गर्छौँ, छात्रवृत्ति प्रदान गर्ने कार्यक्रम छ। र त्यस्तै अहिले भर्खरै हामीले नेपाल राष्ट्रिय शिक्षक संगठनको मुखपत्र हामीले शिक्षक आवाज अङ्क 4 को हामीले भर्खरै माननीय मुख्यमन्त्रीज्यूबाट हामीले विमोचन गरिसक्यौँ र नेपाल राष्ट्रिय शिक्षक संगठन कास्कीलाई डिजिटलाइज बनाउनको लागि हामीले हाम्रो कार्यकालमा यसलाई डिजिटल प्रविधि र प्रविधि मैत्रीसँग शिक्षक जोड्ने कुरालाई पनि आत्मसात गर्दै हामीले भर्खरै मात्र नेपाल राष्ट्रिय शिक्षक संगठन कास्कीको वेबसाइट nlta.kaski.edu.mp को भर्खरै सुरुवात गर्यौँ। यो आजको हाम्रो कार्यक्रमको ओभरभ्यूको रूपमा मैले यहाँ समक्ष राख्न चाहन्छु। संयोग पनि त्यस्तै छ। हामी 12औं जिल्ला अधिवेशन 2074 12 महिना 29 गते हामी न्यू एरा पार्टी प्यालेसमा हामी निर्वाचित भएका थियौँ। त्यो दिनको प्रमुख अतिथि पनि आदरणीय मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङ नै हुनुहुन्थ्यो र आज 13औं अधिवेशनको प्रमुख अतिथि पनि उहाँ नै हुनुहुन्छ। र यो समयको व्यवस्थापन गरिदिनु भएकोमा म आदरणीय मुख्यमन्त्रीप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीले यो 12औं कार्यकालबाट 13औं कार्यकाल 3 वर्षको अवधिमा हामीले पहिलो वर्ष त अब हामीले यो गर्यौँ उ गर्यौँ यस्तो भन्ने कुरा भन्दा पनि 3 वर्षको अवधि पहिलो वर्ष सिक्नै लाग्यो। अध्यक्ष भएको भर्खर चिन्ता गर्दा अनि त्यसपछि स्थानीय तहसँग समन्वय गर्दा पहिलो वर्ष त्यतिकै गयो। दोस्रो वर्ष कोरोनाले खायो। तेस्रो वर्ष फेरि अधिवेशन आइहाल्यो, केही गर्न पाइएन भनौँ कि केही गर्यौँ त्यो पनि थाहा छैन। त्यसैले 3 वर्ष यतिकै सिक्दा सिक्दै गयो। मैले समग्र 3 वर्ष कार्यकालमा हामीले केही बिम्बात्मक रूपमा गरेका केही कामहरूलाई मैले शोर्ट एनालाइसिस गरेको छु। म यहाँ समक्ष पस्कन चाहन्छु। हामीले कम्तीमा यो स्थानीय तहहरूलाई व्यवस्थापन गर्ने, कार्यमा सहजीकरण गर्ने र सुख दुःखमा NLTA
लाई जुन छ हामीले एनएनटी कास्कीलाई अलिकति आर्थिक रूपमा सबलीकरण बनाउनको लागि हामीले अगाडि केही कार्यक्रमहरू ल्याएका छौँ। यसै क्रममा पोखरा महानगरपालिकाका मेयर आदरणीय मानबहादुर जीसी आउनुभएको छ। मैले यहाँलाई हार्दिक स्वागत गर्दै आसन गर्नको लागि अनुरोध गर्दछु। मलाई हार्दिक स्वागत छ र हामीले कम्तीमा पनि के स्ट्रेङ्थ कुराहरू भयो त सबल पक्षहरू हामीले के गर्यौँ भन्ने हामीलाई लाग्यो भन्ने कुरा मैले थोरै राख्दाखेरि हामीले आर्थिक सबलीकरणको लागि शैक्षिक अक्षय कोष 2075 को हामीले स्थापना गर्यौँ। यहाँहरूले नै त्यस अक्षय कोषमा यहाँहरूले जम्मा गरेको रकम हामीले त्यति बेला 10 लाखबाट सुरु गरेका थियौँ र गत साल हामीले त्यसलाई 12 लाख पुर्याएर अहिले शैक्षिक अक्षय कोषमा हामीले 13 लाख रुपियाँ आजको मितिमा हामी घोषणा गर्दैछौँ। अहिले कास्की जिल्लाको एनएनटीको शैक्षिक अक्षय कोषमा हामीले 13 लाख रुपियाँ हामीले जम्मा गरेका छौँ। यो 3 वर्षको अवधिको एउटा उपलब्धिको रूपमा हामीले लिएका छौँ र यसलाई परिचालन गर्ने हामीले विधि बनाएका छौँ र त्यो विधि त्यसको ब्याजबाट 50% रकम त्यही अक्षय कोष वृद्धि हुँदै जाने र 50% रकम हामीले सङ्गठनका काममा खर्च गर्ने गरी त्यसलाई व्यवस्थित गरेका छौँ। र त्यस्तै कोभिड-19 को महामारीमा हाम्रा विद्यार्थीहरू घर-घरमा थन्किनु पर्ने अवस्था भयो, पढाइ अस्तव्यस्त भयो, शिक्षक साथीहरू घरमै बस्नुपर्ने अवस्था भयो। त्यसमा हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीले चैतको 22 गतेबाट बन्दाबन्दीको समयमा पहिला त शिक्षकहरूलाई अनलाइन तालिम दिएर प्रशिक्षण गर्ने र त्यसपछि विद्यार्थीहरूलाई पनि सँगसँगै जोड्ने र शिक्षकहरूलाई पनि त्यो तालिमको परीक्षण गर्ने खालका हामीले त्यो कोभिड-19 को अवसरमा हामीले सायद सबैभन्दा धेरै बोझ लाग्दो समय हामीलाई त्यो लकडाउनको बेलामा भयो होला। बरु अहिले त अलि फुर्सद छ, बाहिर हिँड्न पनि पाइन्छ। त्यति बेला हामी बिहानदेखि बेलुका अनलाइनमै हामी चाहिँ घोतलिनु पर्यो र हामीले कम्तीमा पनि विद्यार्थीसँग शिक्षक सङ्गठन भन्ने राष्ट्रिय अनलाइन वक्तित्व कला प्रतियोगिता हामीले सुरुवात गरेका थियौँ। त्यो राष्ट्रिय अनलाइन वक्तित्व कला प्रतियोगिताको शुभारम्भ पनि आदरणीय मुख्यमन्त्रीज्यूले नै गर्नुभएको थियो र हामीले र त्यसमा पोखरा महानगरपालिकाका आदरणीय मेयर साहब हुनुहुन्छ, उहाँले 1 लाख रुपियाँ हाम्रो सङ्गठनलाई सहयोग गरेर हामीलाई प्रोत्साहन गर्नुभएको थियो र हामीले देशव्यापी रूपमा राष्ट्रिय अनलाइन वक्तित्व कला प्रतियोगिता सञ्चालन गरेर विद्यार्थीहरूलाई शिक्षक सङ्गठनको भावना अनुसार हामीले केही गर्नुपर्छ भन्ने कुरामा हामीले लकडाउनको समयमा त्यो समय पनि हामीले व्यतीत गऱ्यौँ। त्यस्तै रक्तदान कार्यक्रमलाई हामीले अगाडि बढायौँ, विभिन्न विभागहरू गठन गऱ्यौँ, सहकारी विस्तार नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको सहकारी शिक्षक बचत तथा ऋण सहकारीका सदस्यताहरू नवीकरण गर्ने, सदस्यताहरू वृद्धि गरेर सहकारीलाई सबल बनाउने काममा हामी अगाडि लाग्यौँ र स्थानीय तहहरूसँगको समन्वय र सहकारीमा हामीले 2वटा पालिकाहरूमा हामीले घुम्ती बैठक, जिल्ला कमिटीको बैठक जिल्लामा मात्र गर्ने होइन, अब स्थानीय तहमै जानुपर्छ, त्यहाँका जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया गर्नुपर्छ भनेर हामीले रूपा गाउँपालिका र माछापुच्छ्रे गाउँपालिकामा त्यो घुम्ती बैठक पनि हामीले सम्पन्न गर्यौँ र हामीले प्रदेश नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको गण्डकी प्रदेशको कार्यक्रममा पनि हामी सबै शिक्षकहरूबाट कास्की जिल्लाले हामीले 1 लाख रुपियाँ हामीले त्यहाँ पनि सहयोग पनि गर्यौँ। हामीले आफ्ना शैक्षिक गुणस्तरका कामहरू पनि गर्यौँ, सङ्गठनका विस्तारका कामहरू पनि गर्यौँ र हाम्रा रचनात्मक कामहरू पनि हामीले गर्दै गयौँ। यो हाम्रो सबल पक्षको रूपमा मैले लिएको छु र यसमा केही कमजोरीहरू पनि मैले आफूले केही महसुस गरेको छु। यो जिल्ला स्तरमा हामीले दरबन्दी मिलान गर्नुपर्ने थियो, यो जिल्ला स्तरमा दरबन्दी मिलान गर्न नसकेको मैले कमजोरी ठानेको छु, मैले गर्न नसकेको कुरा म महसुस गरेको छु र स्थानीय तहमा महासङ्घ गठन गर्नुपर्ने हाम्रो अभिभारा थियो, त्यो अभिभारालाई पनि हामीले पुरा गर्न सकेनौँ र विद्यालयमा प्रधानाध्यापकहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा पनि हामी अलिकति पछि गऱ्यौँ, हामीले त्यो पनि गर्न सकेनौँ र शिक्षकहरूका समस्याहरू केन्द्रीय रूपमा नै हल हुनुपर्ने समस्याहरू, हामीले सिनियर विद्यालय कर्मचारीका समस्याहरूलाई हामीले दबाब दियौँ। आदरणीय आजका विशिष्ट अतिथि शिक्षकहरूको होनार सबैभन्दा धेरै बुझ्नुभएको नेता आदरणीय बाबुराम सर हुनुहुन्छ, म त्यतातिर पस्न चाहन्न। बाबुराम सरले महासङ्घको अध्यक्षले त्यो बारेमा सबै कुरा यहाँले राख्नुहुनेछ र हामी त्यहाँबाट प्रश्न हुनेछौँ। त्यस्तै हामीले यो डिजिटल प्रोफाइल बनाउन खोजेका थियौँ शिक्षकहरूको, यसमा पनि हामीले अलिकति केही गर्न सकेनौँ र अलिकति यो स्थानीय तहको समन्वयमा हाम्रो अलिकति कमी भएको हाम्रो कमजोरीलाई पनि हामीले यसरी लिएका छौँ र आगामी दिनमा यसलाई सुधारेर जानुपर्ने कुरा पनि मैले देखेको छु।
र अवसरको रूपमा मैले प्रविधि मैत्री शिक्षकहरूलाई तालिम सञ्चालन गर्ने र त्यसभरि पहिला हामीले जिल्लामा पनि एकजना हाम्रो गतिलो प्राध्यापक अथवा एउटा गतिलो शिक्षाविद भेटाउन नसक्ने अवस्थामा कोभिड-19ले हामीलाई त्यो अवसर प्रदान गर्यो। हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका प्रशिक्षकहरूसँग हामी प्रशिक्षित हुने सुसूचित हुने मौका पनि पायौँ। त्यो एउटा अवसर थियो। त्यस्तै विभिन्न विद्यार्थी भाइबहिनीहरूका प्रतिभा प्रस्फुटन गराउने राष्ट्रिय रूपमा प्रतिभा प्रस्फुटन गराउने काम पनि हामीले त्यो अवसरका रूपमा लिएका छौँ। सहकारी विस्तार अक्षकोष विस्तारको अभियानलाई पनि हामीले एउटा अवसरको रूपमा लियौँ र यसका लागि अब केही चुनौतीहरू देखेको छु। त्यो चुनौतीहरूमा मैले स्थानीय तहमा महासङ्घ गठन गर्नुको लागि एउटा चुनौती छ, दरबन्दी मिलानको पनि एउटा चुनौती छ। सरकार विभिन्न सरकारहरू केन्द्रीय सङ्घीय सरकार, प्रदेश सरकार, त्यस्तै स्थानीय तहका सरकारहरूसँग समन्वय र सहकार्यको अभावमा हामीले केही चुनौतीहरू पनि छन्। यो दरबन्दी मिलान गर्ने सन्दर्भमा यो चुनौतीलाई पनि अब बिस्तारै हामीले चुनौती जसरी पनि झेल्नु पर्ने अवस्था छ। र यो बेजिल्ला सरुवाको कास्कीमा बेजिल्ला सरुवाको चापले गर्दाखेरि जिल्ला स्तरमा काम गर्न नसकेकोले यो पनि चुनौती छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। र यो व्यवस्थापनमा केही समस्या छ। स्वयं सेवा भएको हुनाले शिक्षक नेतृत्वलाई यो टिममा काम गर्नको लागि हामीलाई साथीहरूलाई काममा गराउनको लागि अलिकति गाह्रो चाहिँ भएको छ। यो पनि चुनौती छ, किन स्वयं सेवा छ, आफ्नो ट्युसन छोड्नु छ, सबै पढाइ छोड्नु छ, सङ्गठनको काममा लाग्नु छ। त्यसले गर्दा यो पनि एउटा चुनौती छ। यो चुनौतीलाई र आर्थिक व्यवस्थापनको कुरा हामीले आर्थिक व्यवस्थापन गर्ने सङ्गठनको आर्थिक व्यवस्थापन र नवीकरणको एउटा चुनौती छ। यहाँ साथीहरूले नवीकरण गर्नुहुन्छ। नवीकरण गर्दाखेरि हामीले 500 रुपियाँ, यहाँले 680 का त्यसका छुट्टै विधानहरू छन्। 500 रुपियाँ हामीले लिन्छौँ। 500 रुपियाँमा जिल्लामा जम्मा 200 रुपियाँ चाहिँ जिल्लामा रहन्छ, अरू केन्द्र प्रदेश र स्थानीय तहमा जान्छ। 200 रुपियाँ मध्ये 200 रुपियाँमा हामी आज लगभग 150 रुपियाँको यहाँलाई खाजा खुवाउँछौँ। पानी गरेर 150 रुपियाँको, 50 रुपियाँको स्टेसनरी यहाँलाई दिएका छौँ। 200 रुपियाँ हामीले यहाँ आजै अरूको छोड्यौँ। 200 रुपियाँ त एउटा कार्यक्रम गर्दा खाजा पानी र स्टेसनरीमा जान्छ। यहाँले तिरेको 1 वर्षको 200 जिल्लामा रहने। अब कोठा भाडादेखि अन्य विभिन्न कार्यक्रमहरू व्यवस्थापन गरेर सङ्गठनका रचनात्मक कार्यक्रम अगाडि बढाउनको लागि आर्थिक व्यवस्थापन एउटा चुनौती अझै पनि छ। यो चुनौतीलाई सामना गर्नको लागि म आदरणीय शिक्षक साथीहरूसँग हाम्रो अक्षकोषलाई मजबुत बनाऊ, त्यहीको ब्याजबाट हाम्रा आर्थिक गतिविधिहरू र साङ्गठनिक गतिविधिहरू सञ्चालन गरौँ भन्दै म यहाँलाई पुनः अक्षकोषमा यहाँले स्वेच्छाले सहयोग गर्न हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण महानुभावहरू, सम्पूर्ण आदरणीय शिक्षक मित्रहरूमा पुनः हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दै, पत्रकारजीहरूमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। आदरणीय अध्यक्षज्यूलाई म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। पोखरा महानगरपालिकाका प्रमुख आदरणीय मानबहादुर जीसी हाम्रो कार्यक्रममा आउनुभएको छ। म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भएका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत मञ्चासीन अतिथिहरू र सम्पूर्ण गुरु गुरुआमाहरूलाई नृत्यद्वारा स्वागत गर्नको निम्ति म विद्यार्थी भाइ बहिनीहरूलाई स्टेजमा आमन्त्रण गर्दछु।
आजको कार्यक्रमका प्रमुख अतिथिज्यूले अर्को कार्यक्रममा पनि तुरुन्तै प्राप्त भएको छ। म यो सेड्युललाई अलिकति अगाडि पछाडि पर्न गएमा क्षमा माग्दै प्रमुख अतिथिज्यू गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यूलाई उद्घाटन मन्तव्यको निम्ति ड्यासमा आमन्त्रण गर्दछु। अधिवेशन यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले बोकेको जुन आदर्श छ यसलाई अझ प्रभावकारी ढङ्गले आम शिक्षकहरूको एउटा आदर्शको रूपमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई स्थापित गर्ने काममा सक्षम र सबल नेतृत्व चयन गर्ने कुरामा यो अधिवेशनलाई सफल बनोस् यो शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले चाहिँ पहिला म तपाईँहरूसँग एउटा गुनासो राखिहाल्छु। म अहिले चाहिँ तुरन्त अर्को कार्यक्रममा जानुपर्ने भावनाले र यो आन्दोलनको बारेमा थुप्रै विवेचना आदि इत्यादिहरू बाबुरामजीले गर्नुहुन्छ। यहाँ चाहिँ महानगरपालिकाको मेयर हुनुहुन्छ, प्रदेशसभाको मान्य सांसद हुनुहुन्छ, गाउँपालिका अध्यक्षज्यू, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका प्रदेशका अध्यक्ष सहितका सदस्यहरूले पनि हुनुहुन्छ। उहाँले व्यापक विवेचना गर्नुहोला छलफल गर्नुहोला। म एउटा कार्यक्रम जानुपर्ने भावनाले यहाँसँग सुरुमै बिदा भएर जानको लागि म अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको आदर्श यसले अगाडि सारेका सिद्धान्त या विचारका कुराहरू मैले चाहिँ यसबारेमा चाहिँ हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जसको आदर्श नै के छ, नेपालको लोकतान्त्रिक आन्दोलनमा यसले पुर्याएको भूमिका, नेपालको देशभक्तिपूर्ण चाहिँ आन्दोलनमा यसले पुर्याएको खेलेको चाहिँ भूमिका र गरेको चाहिँ योगदान र नेपालको वामपन्थी आन्दोलन र कम्युनिस्ट आन्दोलन र परिवर्तनकारी अधिकारमुखी आन्दोलनमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन साँच्चै नै पञ्चायतको तुकालीन दिनमा जम्मा दुईवटा सङ्गठन मात्रै थिए। एउटा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन र एउटा चाहिँ अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन। पार्टीले खुला रूपमा जुन बेला चाहिँ हाम्रो पार्टी तत्कालीन नेकपा मालेले जनसङ्गठनहरूलाई चाहिँ कसरी परिचालन गर्नुपर्छ भन्ने ठोस नीति नै बनाएको थिएन। अब जनसङ्गठनलाई पनि परिचालन गर्नुपर्छ, जनसङ्गठन बनाउनुपर्छ, खालि यो वन एरिया वन एक्सन वन स्क्वायर होइन भन्ने टाइपको चाहिँ चालु जनताको चाहिँ त्यो धमधमीबाट मुक्त भएर पार्टी बाहिर आउँदा नआउँदै 2036 सालदेखि 35 सालकै सुरुवातमा भएको हेटौँडाहरूको चाहिँ भुटान दिदी मारिबाट प्रारम्भ भएको यो आन्दोलन जसको अग्रपति प्रसाद कतिवटा हुनुहुन्थ्यो, त्यो चाहिँ के अरे अधिकारमुखी त्यो आन्दोलन राजनीतिक आन्दोलनको बाहिरी चाहिँ भाग भित्र पार्टीले विषय प्रतिबन्धित होइन। त्यो बेलामा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन एकताको पाउँछौँ र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले यद्यपि यो शिक्षक सङ्गठन सबै शिक्षकहरूको सारा सङ्गठन भए पनि यसलाई चाहिँ हामीले त्यस रूपमा चाहिँ परिचालन गरेर यसले एउटा ऐतिहासिक भूमिका निर्वाह गरेको सन्दर्भ नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको गणतान्त्रिक आन्दोलनमा, नेपालको यो सबै चाहिँ खालको देशभक्तिपूर्ण आन्दोलन र नेपालको चाहिँ आमूल परिवर्तनको दिशामा नेपाललाई लैजाने कुरामा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले खेलेको भूमिका र हामीले बोकेको त्यो आदर्श हाम्रो थुप्रै अग्रजहरूले चाहिँ त्यो आन्दोलनमा चाहिँ तपाईँको शहादत प्राप्त गरेको, जेलको कालो छुरीमा चाहिँ धेरै वर्ष बस्नु परेको, धेरै पुलिसहरू त्यसरी चाहिँ पञ्चायतको शासन यो दमन उत्पीडन सब भोगेको यो सबै यो इतिहास बोकेको पार्टी सङ्गठन आज त्यसको जुन चाहिँ पार्टीको विचार जनताको मूल्य जनवादी विचार या चाहिँ यो नेपाली समाजलाई चाहिँ उसले यहाँको विशेष अनुसार बुझेको उसको विचारलाई आफ्नो वैचारिक चाहिँ आस्था चाहिँ कायम राखेर त्यो पार्टीप्रति त्यसको एउटा चाहिँ जनसङ्गठन या भारतीय सङ्गठन या सामुदायिक सङ्गठनको रूपमा परिचालित यो सङ्गठनले पार्टीभित्र चाहिँ सङ्कटहरू आउँदाखेरि पार्टीको कहिले सैद्धान्तिक समस्या त अहिले केही छैन, केही छैन हाम्रो अहिले क्रान्तिको बाटो या चाहिँ तपाईँको यो कार्यनीति हाम्रो अहिले चुनावी कार्यनीति हो, शान्तिपूर्ण सङ्घर्ष हो।
शान्तिपूर्ण ढङ्गले समाजवाद पुग्छ भनेपट्टि पनि विवाद छैन। यो अहिले हामीले प्राप्त गरेको चाहिँ उपलब्धिहरूको जनताको जनवादी व्यवस्थापनपट्टि पनि विवाद छैन। अब हामीले भन्दै आएको चाहिँ जनताको जनवादी क्रान्ति सम्पन्न भइसकेर हामी अर्को चढाउ पुगेका छौँ भन्नेपट्टि पनि विवाद छैन। विवाद कहीँ यहाँनिर पनि छैन। यो सङ्घीय शासन प्रणाली कसरी कार्य गर्ने भन्ने पनि त्यति धेरै विवाद देख्दैन माथि। र अहिलेको समृद्धिको जुन अभियान छ यसमा पनि धेरै विवाद देखिन्छ। तर पार्टी इतिहासमै सबभन्दा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको पनि यही अवधिभित्र, सबभन्दा ठुलो सङ्कट गरे पनि आफ्नै आन्तरिक जीवनमा सङ्कट गरेको यही अवधिभित्र। र यस्तो बेलामा चाहिँ पार्टीभित्र देखा परेका चाहिँ यो नवउदारवादी चिन्तन भन्नुहोस् या उदारवाद भन्नुहोस् या अवसरवाद भन्नुहोस् या सङ्कीर्णतावाद भन्नुहोस्, सबै खालका वादहरू जसले चाहिँ कम्युनिस्ट आन्दोलनले तहस पुर्याउने काम गरेको छ, यस्तो प्रवृत्तिको विरुद्धमा चाहिँ एउटा क्रान्तिकारी पार्टीको समीपमा रहेको चाहिँ एउटा बुद्धिजीवीहरूको विद्वानहरूको सङ्गठन नेपाल राष्ट्रिय शिक्षण सङ्गठनको भूमिका, प्रगतिशील प्राध्यापक सङ्गठनको भूमिका कहाँनिर छ हो यसो खोजिरहनु पर्ने जग्गा भएको छ। म त यो पार्टीको चाहिँ यो गण्डकी प्रदेशको इन्चार्ज भएको हैसियतले म मुख्यमन्त्री भएर बोलिरहेको छैन। पार्टीको इन्चार्ज भएपछि बोलिरहँदाखेरि हामी यत्रो सङ्कट गर्नु पऱ्यो। पार्टीभित्र एउटा रणनीतिक चाहिँ योजनाका साथ पार्टीले कब्जा गर्ने योजनाका साथ एउटा समय सन्दर्भले हामी चाहिँ पार्टी एकताबद्ध हुनुपर्ने स्थिति बन्यो। एकताबद्ध नहुने बित्तिकै चाहिँ प्रतिक्रियावादी शक्तिहरूले चाहिँ कम्युनिस्टको एउटा घटकमा एउटा पार्टीलाई प्रयोग गरेर अर्काको विरुद्धमा हान्ने चाहिँ जुन प्रवृत्ति छ हिजो अस्तिदेखि सुरु भइसक्यो। त यस्तो चाहिँ नौबत आउन नदिनुको लागि चाहिँ हामीले धेरै कुरासँग चाहिँ सम्झौता गरेर पार्टीलाई एकताबद्ध बनाएको छ। हामीले गुड फेथका साथ हाम्रो ऐतिहासिक जुन उपलब्धिहरूलाई चाहिँ कायम राख्नको लागि नेपालमा सार्वजनिक समाजवादी बाटोलाई चाहिँ अझ फराकिलो प्रशस्त गर्नको लागि पार्टी एकता भयो। जनताको चाहना मुलुकको आवश्यकता अनुसार पार्टी एकता भयो। हामी त्यो उद्देश्यका साथ पार्टी एकता गर्नु, तर एक थ्योरीले चाहिँ के भयो रणनीतिक चाहिँ तपाईँको दाउपेचका साथ यो हाम्रो चाहिँ किन एकताको चाहिँ यो परिस्थितिलाई चाहिँ उपयोग गरेर अर्थात् अर्को भाषामा दुरुपयोग गरेर हाम्रो भित्रको चाहिँ विवादहरूलाई चाहिँ तपाईँ विवादभित्र टेकेर हस्तिनापुर कब्जा गरेर रणनीतिक योजनाका साथ आएको सत्यको चाहिँ यो षड्यन्त्र पर्दाफास हो। र अहिले हामी चाहिँ फेरि चाहिँ पुस्ता उस्तै आफ्नो ठाउँमा पुगेको छ। पार्टीभित्रको यो अनावश्यक चाहिँ विवादमा, प्रवृत्तिगत विवादमा, नेताहरूको जुमको लडाइँमा महत्त्वाकांक्षा पदको लागि, कुनै सिद्धान्तको लागि होइन, कुनै विचारको लागि होइन, कुनै क्रान्ति र परिवर्तनको लागि होइन, त्यसो विवादको कारण यो झगडा आएन। र त्यस्तो झगडामा पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले आफ्नो भूमिका निर्वाह जति गर्नुपर्ने थियो त्यो गरेन भन्ने मेरो गुनासो जस्तो गरेको थियो। प्रगतिशील पार्टी सङ्गठन कहाँ बस्यो? यो चाहिँ नेपाल विद्यार्थी कर्मचारी सङ्गठन या संरचित भएका या पेसागत बुद्धिजीवीहरूको सङ्गठन कहाँ रह्यो? हाम्रो पार्टीभित्रको बुद्धिजीवीहरूको भूमिका कहाँ रह्यो? साँच्चै नै चाहिँ अहिले पनि पार्टीको समानान्तर कमिटीहरू बनाउँदै हिँड्ने कुरा चाहिँ पार्टीको कुन विधिले भन्छ, कुन पद्धतिले हुन्छ, कुन सिद्धान्तले हुन्छ, कुन विचारले भन्छ? हामी जनवादी केन्द्रितको सिद्धान्तमा चाहिँ सिद्धान्त मान्दै आएको पार्टीका कार्यकर्ताहरू त्यो सङ्गठनको चाहिँ कुनै नेपाल राष्ट्रिय शिक्षक सङ्गठन आफ्नो एउटा पेसागत सङ्गठन हुँदा हुँदै पनि सङ्गठन सञ्चालनको त्यो चाहिँ जनवादी केन्द्रको सिद्धान्त हामीसँग लगाउनु गएको छ। त्यो सिद्धान्तभित्र कहाँ गर्नुपर्छ मलाई चित्त बुझेन। म हारेँ भन्ने बित्तिकै पद्धति चाहिँ तोड्नुपर्छ, सिद्धान्त तोड्ने हो, पद्धति तोड्ने हो, अनि आफू चाहिँ परम्परा चाहिँ प्रचलन छ त्यसलाई तोडेर हिँड्ने। अनि त्यो कुरा चाहिँ हामीले चाहिँ यो नेताले व्यक्तिगत गर्दै गरिरहेको छ भन्दै चाहिँ पछि पछि हिँड्ने कुराले आन्दोलन त समाप्त हुन्छ, आन्दोलन त कमजोर हुन्छ, व्यक्ति पनि कमजोर हुन्छ, व्यक्तिको भूमिका पनि सकिन्छ। म यहाँलाई के चाहिँ यस्तो गर्न चाहन्छु भने 2039 सालमा तत्कालीन नेकपा माले एउटा विवाद देखा पर्यो। पार्टी स्वतन्त्रता कि राजनीतिक स्वतन्त्रता कुन चाहिँ हाम्रो कार्यनीति भन्ने कुरामा विवाद हुँदाखेरि तत्कालीन महासचिव सिपी मेननले यति धेरै चाहिँ हरकतहरू गर्नुभयो, भित्र अराजक गतिविधि यति धेरै गुटबन्दी गर्नुभयो, जेलमा बसेका सारा मान्छेलाई आफ्नो मान्छेलाई चाहिँ चिठी पठाउनुभयो पार्टीसँग पक्षमा उभिनुलाई। यो कुरा चाहिँ केन्द्रीय गुटले थाहा पाइसकेपछि उहाँलाई महासचिवबाट चाहिँ बर्खास्त भयो। महासचिवबाट बर्खास्त भएर केन्द्रीय सचिव हुँदाखेरि पनि यो कुरा नरोकिएपछि पार्टीको चाहिँ संस्थागत निर्णयको विरुद्धमा चाहिँ जाने कुरा नरोकिएपछि उहाँलाई केन्द्रीय चाहिँ सदस्यबाट पनि मेरो मन गरेर उहाँलाई प्रवासमा उठाएको पार्टी। मैले यो कुरा सन्दर्भ किन उठाएको भने
त्यो एउटा विचारको कुरा थिएन, वैचारिक त्यो एउटा भड्काउको विषय थियो उहाँको। अनि त्यो विचारको चाहिँ कुन विचार कसरी बोकिरहेको छ, संस्थागत निर्णय के भइरहेको छ भन्ने कुरा कहिले कहिले आफ्नो आफ्नो मनमा पनि सक्छ। तपाईँ हाम्रो चाहिँ विचार पनि फरक विचार थियो, बहुमन्त्री गरिराखेको हुनसक्छ। त्यसलाई चाहिँ जनवादी केन्द्रको सिद्धान्त हामीले अथवा साथबाट हिँड्नुपर्छ, त्यो हैसियत राखेन। त्यो चाहिँ तपाईँको त्यतिखेर त्यति पनि परिपक्वता जनायो भने हामी त्यो सङ्गठनको चाहिँ सही र इमान्दार कार्यकर्ता हुन्छौँ। र त्यसको पछाडि के सिपी मेनालाई यो कारवाही गर्ने कुरा गलत भयो भनेर या चाहिँ पार्टी सदरको कुरा चाहिँ पार्टीले गरेपछि भनेर सिपी मेनले कुन चाहिँ विचार चाहिँ स्थापित भन्ने आधार होइन, सिपी मेनले व्यक्तिको पछाडि लाग्ने त्यो बेलाको चाहिँ एकताको अन्तर्राष्ट्रिय एकताको पाँचौँ चाहिँ 6औं चाहिँ सम्मेलनबाट निर्वाचित अध्यक्ष टङ्क कार्की एउटा साह्रै ठुलो सम्भावना बोकेको बौद्धिक व्यक्तित्व हुन्छ। व्यक्तिको चाहिँ के अरे दाबीदारीको कारणले दाबीदारी गरेकै कारणले आन्दोलनभन्दा व्यक्तिले ठुलो मानेकै कारणले उहाँले चाहिँ कमसेकम 20-30 वर्ष 59 मा चाहिँ भोट 64 मात्रै आएर जित्नुभयो। 25-30 वर्ष उहाँ त्यतिकै विलिन भएर बस्नु पर्यो। आज रामेश मजुर तपाईँ सुन्नुहुन्छ? आन्दोलनको बेला रामेश मजुर नेपालको चाहिँ तपाईँको लुसुम जस्ता नेपालको के अरे अन्तन चेकअप जस्ता पनि हामी भन्थ्यौँ। त्यतिखेर पनि सारा कलाकारहरू सारा विद्वान बुद्धिजीवीहरू कहाँ छ? व्यक्तिको पछि लागेपछि त्यो व्यक्तिको पनि अवसान हुन्छ। धेरै चाहिँ त्यतिखेरको चाहिँ टङ्ककार, त्यतिखेर ठाकुर चन्द्र श्रेष्ठ, त्यतिखेरको निलेमा राई, त्यतिखेरको ठक्कर शर्मा जो अखिलमा थिए, सबैको जिन्दगी बर्बाद। आन्दोलनमा उनीहरूले योगदान पनि पुर्याउन सक्यो। तर आन्दोलन हो, व्यक्तिको पछाडि आन्दोलन दौड्दैन, आन्दोलन सिद्धान्तको पछाडि दौडिन्छ, मुलुकको आवश्यकता पछाडि दौडिन्छ। अनि टङ्ककार के अरे सिपी मेनाले पछि लागेको मान्छेहरू सिपी मेनाले आफै त हिँड्दै गए। आज कहाँ छ सिपी मेनाले चाहिँ कहाँ हुनुहुन्छ? उहाँसँग पछि उहाँलाई नै चाहिँ नेता मान्ने, पार्टीले नेता नमान्ने मान्छेहरू भयो भने त कहाँनिर छ? यसमा एकपटक चाहिँ सीमा अवलोकन गर्नुहुन्छ सबै। 54 सालमा आइसकेपछि फेरि माने भयो। सिद्धान्तको जवाब लगाइयो बेग्लै कुरो हो, राष्ट्रवाद र राष्ट्रघातको, तर त्यो कुनै सिद्धान्तको कुरो थिएन। सिद्धान्त गरेका थियो नेताहरूको चाहिँ आफ्नो इगो बोकेरलाई र बाबुसँग लागेको धेरै मान्छे यो विभाजित पार्टीमा लगाएर धेरै मान्छेको जिन्दगी बर्बाद भयो। धेरै तर ठुलो योगदान दियो, ठुलो सम्मान बोकेको थियो। आज कतिपय मान्छेहरू स्ट्यान्डिङ कमिटीमा भन्ने कुनै पदाधिकारी हुन सक्ने हैसियत बोकेको मान्छेहरू बिचमा विलुप्त भयो। व्यक्तिको पछाडि लागेपछि हुन्छ हुने चाहिँ कति भौगोलिक परिस्थिति यही र धेरै होनहार चाहिँ व्यक्तिहरू चाहिँ आन्दोलनले पनि गुमायो, आन्दोलन पनि नोक्सान भयो। जिल्ला कमिटीभन्दा तलबाट सबै चाहिँ माओवादी आन्दोलनमा चाहिँ लाग्यो। उहाँले सामाजिक ब्याजदेखि सामाजिक लिएर आउनु भएन एकतामा गएर। आज पनि कति ठुलो नोक्सानी भएको बेला बेलामा चाहिँ कहिले हामी पार्टीमा सङ्कट आउँदाखेरि या चाहिँ के सङ्कट आउँदाखेरि यसो मूल्याङ्कन गर्दाखेरि साह्रै ठुलो चाहिँ अपराधिक काम पो गरिरहेको छ। त्यो बेला पार्टी विभाजन गरेर भन्ने निष्कर्षमा पुग्छौँ। म चाहिँ पुग्छु, तपाईँहरू पुग्नु चाहिँ कुन थाहा छैन। यसो गरेर त्यो पनि गलत छ। अनि कति चाहिँ होनार मान्छेहरू आज पनि सायद लोकतान्त्रिकरणको आज पनि हामी चाहिँ विरुद्ध भएर बसिरहेका छौँ, कुण्ठा पारेर बसिरहेका छौँ। आन्दोलनले पनि त्यस्ता मान्छेहरू चाहिँ फेरि फाल्दै जाने चाहिँ प्रवृत्ति हाम्रो पनि रह्यो। त्यसले गर्दाखेरि चाहिँ व्यक्तिको पछाडि हिँड्ने कुरा, अहिले चाहिँ व्यक्तिको पछाडि हिँडेर समानान्तर कमिटी बनाउनेहरूको हक पनि हुने त्यही हो। त्यस कारणले पार्टीले चाहिँ निर्णय गरिसके पछाडि भोलि चाहिँ तपाईँको कुनै व्यक्ति चाहिँ पार्टीको चाहिँ मान्छे चाहिँ बन्न सक्नु, अध्यक्ष बन्न सक्नुहुन्छ। हाम्रो त हामी प्रतिस्पर्धाबाट खुला रूपमा चाहिँ अरू हप्तामा हामी सबैको चाहिँ भोटले चाहिँ अध्यक्ष चयन गर्ने जुन लोकतान्त्रिक प्रणालीमा गइसक्यो हुनाले यो चाहिँ दुईवटा आन्दोलन पार्टीको दुईवटा अन्तर सङ्घर्ष छ। एउटा चाहिँ 1939 सालमा सुरु भएको चाहिँ पार्टीभित्रको अन्तर सङ्घर्ष, वैचारिक सङ्घर्षका कारणले प्रत्याशी बनेका मान्छेहरूलाई चाहिँ त्यो आन्दोलनलाई चाहिँ उनीहरूलाई चाहिँ कुनै न कुनै रूपमा स्थापित गर्ने काम चाहिँ समय बितिसकेको। तर 54 सालमा चाहिँ पार्टी विभाजनको बेला यो पार्टीको चाहिँ त्यो राष्ट्रगत राष्ट्रवादको चाहिँ यो अन्तर सङ्घर्षको बेला चाहिँ प्रत्याशी भएका, आइसोलेसनमा परेका, भेदभावमा परेकाहरूलाई हाम्रो पार्टीले चाहिँ त्यो बेला पुगिसकेका थिएन। त्यस कारणले पार्टीभित्र एउटा चाहिँ सिद्धान्तको स्थापना भयो। पार्टीभित्र अत्यन्त धेरै चाहिँ प्रतिस्पर्धात्मक लोकतान्त्रिक शासन प्रणालीको त्यस ढङ्गले चाहिँ अधिवेशन मान्छेबाट चाहिँ नेतृत्व छान्ने जुन प्रक्रियाको सुरु भयो। सायद त्यो चाहिँ पार्टीको परम्परामा बसिरहेर चाहिँ तपाईँको महाधिवेशनले चाहिँ अध्यक्षहरूले प्रस्ताव गरेको नाममा चाहिँ केन्द्रीय कमिटी बनाउने, केन्द्रीय कमिटीले अध्यक्ष, महासचिव या उपमहासचिव या सचिव या उपाध्यक्ष या
कोषाध्यक्षहरू चाहिँ निर्वाचित प्रचलन भएको भए त्यो घनश्याम भुषाल दिने मौका पाउँथे। योगेश भट्टराई चाहिँ सचिव हुन सक्छ पार्टीमा, जो यो विभाजनको एउटा सेक्टरमा लागिरहेका थिए। तर पार्टीभित्रको यो व्यवस्थापनले गर्दाखेरि त्यो बेला घर्किया थिएन। 39 सालको बेला घर्किने सबै चाहिँ छेउ लागिसक्यो होइन, उहाँले चाहिँ मौका पाएको छ। पार्टीभित्र चाहिँ हामीले संस्था सिद्धान्त या पार्टीको चाहिँ विचार चाहिँ या पार्टीको नीति राम्रो बनाउन सक्यो भने यस्तो चाहिँ कुनामा चाहिँ विभिन्न चाहिँ कारखानाको छालमा चाहिँ परेर चाहिँ किन लागेको व्यक्तिहरूलाई पनि फेरि चाहिँ मूल धारमा आएर चाहिँ पार्टी स्थापित हुन सक्ने अवसर त हाम्रो नीतिले दिएको छ नि, हाम्रो विचारले दिएको छ नि, हाम्रो संस्थागत संरचनाले दिएको छ नि, हाम्रो विधिपत्रले दिएको छ नि। त्यो नदिएको भए प्रत्यक्ष चाहिँ चुनाव लड्न नपाउने भएको भए आज घनश्यामको उपमहासचिव यो एसी चाहिँ एकपल्ट 3 वर्षपछि 6औं वर्षमै उपमहासचिव बन्ने हैसियत चाहिँ पाउने थिएन। त्यस कारण म के भन्न चाहन्छु भनेदेखि पार्टीमा चाहिँ विचार मऱ्यो कि मरेन भन्ने कुरो चिन्ता हुनुपर्छ। व्यक्ति मऱ्यो कि मरेन भन्ने कुरा होइन। व्यक्ति त कहिले कुनै व्यक्ति प्रभावी हुनसक्छ, कहिले कुनै व्यक्ति प्रभावी हुनसक्छ। हाम्रो सिद्धान्त मऱ्यो कि मरेन, हाम्रो विधि मऱ्यो कि मरेन, विधिको प्रकारले विधिलाई पुर्छाउँदै हामी के भन्छौँ कुन आदर्श बच्छ मान्छे अध्यक्ष भयो 5 वर्षको लागि चुनियो हार्यो 5 वर्ष पुऱ्याउन नसक्ने अनि सब गलत चाहिँ कुराहरू चाहिँ उठाएर चाहिँ गलत तत्त्वसँग समाधान गरेर फेरि विषयमा चाहिँ अध्यक्ष हुनु खोज्ने यो कुराको चाहिँ खण्डन हामीले पार्टीले कहाँ भयो। अनि हामीले चाहिँ एउटालाई चाहिँ नदी दिए हुन्छ नि, अर्कोलाई चाहिँ बाँडे हुन्छ किन सबै लिने पद्धतिले चाहिँ प्रधानमन्त्रीले चुनेरै भएको, पद्धतिले अध्यक्षले चुनेरै भएको एउटा व्यक्ति अनि त्यसलाई पनि बाँडचुट गर्ने भने हामी के आदर्शमा जान्छौँ। एउटा जनताले चुनेको संविधान अनुसार बनेको, अर्को चाहिँ पार्टीको कार्यकर्ताले चुनेको पार्टीको विधान अनुसार बनेको, त्यसको चाहिँ आफ्नो ड्यू कोर्स गर्न दिउँ न। हाम्रो सिद्धान्त त्यही भन्छ नि, हाम्रो पद्धतिले त्यही भन्छ नि। अनि त्यही कुरालाई चाहिँ हामीले चाहिँ व्यक्तिको चाहिँ कुरा बनाउँछौँ अनि व्यक्तिलाई चाहिँ हामी सिद्धान्त बनाउँछौँ। यो काममा चाहिँ नेपाल राष्ट्रिय शिक्षणको महत्त्वपूर्ण भूमिका हुन्छ। कसको ठिक कसको बेठी निरपेक्ष रूपमा चाहिँ केटीहरूले पनि ठिक भन्ने कुरा गर्यो, निरपेक्ष रूपमा सबै कुराको माता नेपालमा बेठी भन्ने कुरा गर्यो। ठिक बेठी चाहिँ आफ्नो ठाउँ चाहिँ गरेर आउँछ। तर अहिले चाहिँ हामी घोषित चाहिँ हाम्रो पद्धति सिद्धान्त जे त्यो कुरामा लागेन भने पार्टीभित्र यस्तो समस्याहरू देखा परिरहेको छ। समस्या जहिले पनि उब्जाइरहने पार्टीले आन्दोलनको नेतृत्व गर्न सक्छ। एउटा वैचारिक निरूपण गरिसकेको पार्टी सङ्गठनको संरचना बनाइसकेपछि नेतृत्व चयन गरेपछि आज तपाईँहरूको अधिवेशन किन भयो? नेतृत्व चयन गर्नको लागि होइन हो नि। अब तपाईँले चाहिँ के अरे यो नम्बरसन चाहिँ के अरे पौडेललाई चाहिँ कायबाट सक्नुहुन्छ फाल्न सक्नुहुन्छ। यो त हाम्रो पार्टीको सिद्धान्तले त्यही भनेको छ नि। यो सिद्धान्तले बलियो बनाउनु र कमसेकम चाहिँ 5 वर्ष ठुलो अपराध गरेको बेला भएदेखि चाहिँ त्यो विधानलाई उल्लङ्घन गरेर कमसेकम काम गरेको पाए यो अपराधिक चाहिँ गतिविधि गरेको भयो। अरू बेलामा चाहिँ 5 वर्ष 3 वर्ष त त्यो तपाईँको अध्यक्षले उहाँलाई चलाउनु दिनु पऱ्यो, प्रदेशको अध्यक्ष त्यो उहाँलाई चलाउनु दिनु पऱ्यो, राष्ट्रिय अध्यक्ष जो उहाँलाई चलाउनु दिनु पऱ्यो। यो सिद्धान्तमा जानुपर्छ। त्यस कारणले गर्दाखेरि आन्दोलनमा चाहिँ हामी सबैले बुझ्नुपर्छ कि आन्दोलनमा नेताको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। सायद चाहिँ तपाईँको के अरे 32 साल कतिवटाले सुरु नगरेको भए 35 सालमा चाहिँ नेपाल चाहिँ शिक्षा सङ्गठन चाहिँ सुरु नहुन सक्छ। पछि हुन्थ्यो होला, 36 सालमा हुन्थ्यो होला, 37 सालमा हुन्थ्यो होला, 38 सालमा हुन्थ्यो होला, त्यतै हो। र 35 सालमा यो आन्दोलन सुरु भयो, 38 सालमा आउँदा हामीले चाहिँ तपाईँको पेन्सनको व्यवस्थाको कुरा, कर्मचारी सञ्चय कोषको व्यवस्थाको कुरा, पेसागत मर्यादा हकको कुरा चाहिँ स्थापित कुरा हुने बित्तिकै खण्ड गर्दै हामीले धेरै आन्दोलन यो ठाउँमा के छ हामीले एउटा डिसेन्ट चाहिँ तपाईँको लाइफ एउटा मर्यादित जीवनको चाहिँ जीवन स्थापित गर्ने कुरा, मर्यादित चाहिँ पेसा चाहिँ अवलम्बन गर्ने कुरामा आज नेपाल राष्ट्रिय शिक्षा समितिले जुन भूमिका निर्वाह गरिरहेको छ यसमा हामीले एउटा चाहिँ समाधानको सफलता प्राप्त गरेको छौँ। तर पछिल्लो कालमा आइसकेपछि खुला परिस्थितिमा आएपछि परिस्थितिको चाहिँ परिष्कारमा चाहिँ जमानामा आइसकेपछि हाम्रो भूमिका कमजोर बनेको छ। हामीबाट छुटेर गएका चाहिँ के अरे नेपाल शिक्षा समितिले जुन खालको भूमिका निर्वाह गर्न सकेको छ हामी त्यसको भूमिका चाहिँ उनीहरूभन्दा त हामी धेरै चाहिँ अगाडि गर्नुपर्ने हो। त्यस हिसाबले चाहिँ भूमिका चाहिँ उनीहरूभन्दा चाहिँ कमजोर छ भन्ने भन्नु। तर अङ्कगणित अङ्कै राखेर हिसाबले चाहिँ उनीहरूसँग कमजोर त होइन। तर हाम्रो चाहिँ जे दायित्व छ यो आफ्नो परिवर्तनकारीको चाहिँ एउटा के अरे नेपाल शिक्षक सङ्गठन र यथाशक्ति बाटोहरूमा रमेर बस्ने चाहिँ नेपाल शिक्षक सङ्गठनको बिचमा आन्दोलनमा चाहिँ तात्विक भिन्नता हुनुपर्छ। त्यो भिन्नता हामीले देखाउनु सक्नुपर्छ। र आज चाहिँ तपाईँको चाहिँ निर्माण गर्ने अभियानमा चाहिँ आउँदाखेरि अब चाहिँ तपाईँको भूमिका नेपाल राष्ट्रिय शिक्षण सङ्गठनको भूमिका शिक्षक सार्वजनिक विद्यालयहरू चाहिँ शिक्षाको गुणस्तरलाई कसरी बलियो बनाउने र शिक्षा र स्वास्थ्यमा राज्यको चाहिँ दायित्वको भूमिका, राज्यले लगानी गर्नुपर्ने भूमिका र शिक्षा र स्वास्थ्यमा चाहिँ तपाईँको एउटा नाफा नोक्सानको विषय लगाउने कुरा, एउटा निजी क्षेत्रको चाहिँ यो प्रभुत्वको विषय लगाउने कुरालाई चाहिँ कसरी चाहिँ हामीले यसलाई चाहिँ डाइभर्ट गरेर कसरी चाहिँ राज्यको दायित्व ल्याउने
कसरी एउटा आधारभूत जनताको बच्चा बच्चीले पनि एउटा गुणस्तरीय चाहिँ शिक्षा प्राप्त गर्ने सार्वजनिक विद्यालयमा पढेर एउटा के अरे क्याम्पसमा पढेर या युनिभर्सिटीमा पढेर भन्ने कुरा धनीको जनता चाहिँ तपाईँको यहाँ चाहिँ भएन भने अस्ट्रेलिया जाला अमेरिका जाला अक्सफोर्डमा पढ्ला होइन यहाँ चाहिँ सिङ्गापुर के अरे नेसनल युनिभर्सिटीमा जाला बेग्लै गरेर जवाहरलाल नेहरू युनिभर्सिटीमा जाला बेग्लै गरेर तर आजको जनताको छोराछोरीले आम नेपालीको छोराछोरी कहाँ पढ्छ त्यसमा आजको तपाईँको दायित्व भनेको शिक्षकसँग के अरे पेसालाई चाहिँ मर्यादित बनाउनुको साथसाथै होइन यसलाई चाहिँ गरिबीपूर्ण चाहिँ युक्त बनाउनको साथसाथै यो शिक्षा क्षेत्रमा जे खालको चाहिँ विसङ्गतिहरू छ यसको चाहिँ यो विसङ्गतिहरू अन्त्य गर्ने क्रम हो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन यसको नेताको महत्त्वपूर्ण भूमिका रहन्छ भने सबै नेताले जान्छ भन्ने होइन नेतालाई त्यो रङ छ कहिले सबै कुरा मैले जानेको छु तर नेताले केही जाने जसलाई मैले यसै कुरा जानेको छु भनेको रङ छ वास्तवतिर जानेको किन उसँग यति धेरै इगो छ कि उसले चाहिँ नजानेको के जाने भन्दै भन्दैन त्यो कहिले सिकेकै शिक्षा क्षेत्रका एकान्त विसङ्गतिहरू समाधान गर्नुपर्ने चाहिँ उपायहरूको बारेमा तपाईँले चाहिँ नीतिगत सुझाव दिनुपर्छ राज्यलाई सरकारलाई महानगरपालिकालाई दिनु पऱ्यो गाउँपालिकालाई दिनु पऱ्यो प्रदेश सरकारलाई दिनु पऱ्यो र प्रदेश कमिटीको चाहिँ भयो भने प्रदेश सरकारको कुरा बढी आउँला स्थानीय तहको चाहिँ जिल्ला कमिटीको कुरा हुन्छ जिल्ला कमिटी चाहिँ प्रदेशको कुरा पनि भन्न पाउने हो अनि आधारभूत चाहिँ तहमा कसरी विकास गर्ने मान्छेबाट भन्न सक्ने हो राष्ट्रिय लेभलको कुराहरू चाहिँ बालबालिकाहरूले सबै कुरो चाहिँ तपाईँको कम्पाइल गरेर चाहिँ यो चाहिँ छ है नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको चाहिँ माग या विचार या चाहिँ सुझाव चाहिँ यो छ र यति मैले आलोचना यो छ भनेर भन्न सक्नुपर्छ हामीले राज्यका नायकहरूलाई राज्य सञ्चालन गर्नेहरूलाई चाहिँ आलोचना सुन्न सक्ने ठाउँमा हामीले पुऱ्याइराख्नुपर्छ अनि मात्र चाहिँ ऊ सुधार गर्न सक्छ ऊ सुध्रिन सक्छ र अग्रगामी भूमिका निर्वाहलाई चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ यो काममा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको प्रभावकारी महत्त्वपूर्ण र निर्णायक भूमिका होस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु त्यही सन्दर्भमा लिएर चाहिँ यो शिक्षक दिवसको चाहिँ सन्दर्भमा सफल चलाइरहँदाखेरि पनि नेपालको शिक्षा क्षेत्र जो अहिले चाहिँ अझ चाहिँ अलिअलि अस्तव्यस्त बनिरहेकै छ अहिलेसम्म चाहिँ यो सङ्घीय शासन प्रणाली अनुसारको चाहिँ तपाईँको तहगत शिक्षा नीतिहरू बन्न सकेका छैन शिक्षा ऐनहरू चाहिँ व्यवस्थित हुन सकेका छैन यसबारेमा सङ्घीय सरकार प्रदेश सरकारबाट चाहिँ थानीसँग चल्ने काम पनि त्यो क्षेत्रबाट चाहिँ भइसक्यो विद्यालय व्यवस्थापन समितिको चाहिँ काम पनि त्यही हुनुपर्छ विद्यालयको चाहिँ चाहिँ अध्यापन गर्ने चाहिँ शिक्षक साथीहरूको सङ्गठन नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले त्यही काम गर्नुपर्छ त्यसको अगाडि मात्रै हामीले आबुद परिवर्तनको दिशामा अगाडि बढ्न सक्छौँ शिक्षामा जुन देशले धेरै लगानी गर्दैन जुन देशले चाहिँ ध्यान दिँदैन त्यो देशको विकास चाहिँ प्रगति कम हुन्छ यो हामीले सिङ्गापुरको इतिहास हेरेर त्यही देख्छौँ हामीले चाइनाको हेरेर त्यही देख्छौँ हामीले अमेरिका या अरू देशहरू हेरेर त्यही देख्छौँ त्यो कुरामा चाहिँ तपाईँहरूको अब खुला चाहिँ भूमिका तपाईँ आइसक्यो भने तपाईँहरूको महत्त्वपूर्ण भूमिका निर्माण गर्ने कुरामा यो अधिवेशन हामीलाई प्रेरणा दियोस् यही शुभकामना व्यक्त गरेर म आफ्नो विनन्ती गर्न चाहन्छु धन्यवाद आभार व्यक्त गर्न चाहन्छु माननीय मुख्यमन्त्रीज्यूलाई अत्यन्त समयका व्यस्तताका बावजुद पनि समय निकालेर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको कार्यक्रममा सहभागिता जनाउनुभयो अब यस पछाडि म एउटा सानो कार्यक्रमलाई जोड्न चाहन्छु नेपाल राष्ट्रिय शिक्षक सङ्गठनसँग आबद्ध शिक्षक साथीहरू राजनीति मात्र गर्दैनन् शिक्षाको गुणस्तर अभिवृद्धिको निम्ति अत्यन्त दिनरात नभनिकन काम गर्छन् भन्ने कुरा हामीले आज महसुस गरेका छौँ आबद्ध रहेर विद्यालयमा शिक्षाको गुणस्तर सुधार साथसाथै शैक्षिक उन्नयनको निम्ति अहोरात्र खट्नुहुने र शिक्षक सङ्गठनको साथी हो शिक्षक सङ्गठनको नेता हो भन्दा सिङ्गो शिक्षक समुदायले शिर ठाडो पार्न सक्ने गरी नेतृत्व गर्नुभएका शिक्षक साथीहरूलाई सम्मानित गर्दैछौँ त्यति मात्र होइन हामीले विभिन्न प्रशिक्षण कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ त्यति मात्र होइन हामी विद्यार्थीका सुख दुःखमा पनि जोडिएका छौँ अब म जोड्न चाहन्छु छात्रवृत्ति प्रदान गर्ने कार्यक्रममा म सँगसँगै त्योभन्दा अगाडि आसन ग्रहणको क्रमलाई जोड्छु नेपाल राष्ट्रिय शिक्षक सङ्गठन गण्डकी प्रदेश समितिका सदस्य शकुन्तला आचार्यलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु त्यसै गरी नृत्य सौजन्य गर्ने शान्त माध्यमिक विद्यालयका प्रधानाध्यापक विष्णु प्रसाद भट्टराईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र म छात्रवृत्ति प्रदान गर्ने कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु यस कार्यक्रममा सहभागिता जनाइदिनको निम्ति म कार्यक्रमका अध्यक्ष त्यसै गरी प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्दछु कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 दाङसिङमा स्थायी ठेगाना भएको विद्यार्थी हुनुहुन्छ अमृता विश्वकर्मा
2076 सालको एसईई परीक्षामा अन्नपूर्ण 8 को उमा माध्यमिक विद्यालयबाट उहाँले ए ग्रेड प्राप्त गरेर एसईई परीक्षा सफलतापूर्वक पास गर्नुभएको छ र अहिले पोखरा 11 स्थित शिवशक्ति माध्यमिक विद्यालयमा कक्षा 11 मा अध्ययन गर्नुहुन्छ। उहाँको पारिवारिक अवस्था अत्यन्त नाजुक रहेको, अभिभावकहरू बुवा र आमा दुवैजना स्वर्गवास भएको, परिवारमा एकजना दाजु रहनु भएको र उहाँ पनि विभिन्न ज्याला मजदुरी गर्ने काममा लाग्नु भएको र शिक्षाको निम्ति अत्यन्त अप्ठ्यारो परिस्थिति परेको भन्ने सूचनाको आधारमा पनि हामीले बहिनीलाई अत्यन्त सानो रकम भए पनि एउटा इन्करेज गर्नको निम्ति र शिक्षामा निरन्तरता दिन प्रोत्साहित गर्नको निम्ति पुरस्कृत गर्ने निर्णय गरेका छौँ। म आदरणीय बहिनी अमृता विश्वकर्मालाई अगाडि स्टेजमा आइदिनको निम्ति अनुरोध गर्दछु। हामीले नगद 5000 सहित उहाँलाई छात्रवृत्ति प्रदान गर्ने निर्णय गरेका छौँ र त्यो कार्यलाई व्यवस्थापन गर्नको निम्ति म उमा माध्यमिक विद्यालयका प्रधानाध्यापक बुद्धिबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु र अमृता विश्वकर्मालाई अगाडि स्टेजमा आइदिनको निम्ति अनुरोध गर्दछु। छात्रवृत्ति प्रदान गर्ने कार्यक्रम रहेको छ। आज हामीले धेरै शिक्षकलाई, कर्मचारीलाई सम्मानित गर्दैछौँ। मुख्यमन्त्रीज्यूको कार्यव्यस्तताको कारणले हामीले अरू सम्मानलाई पछाडि जोड्नेछौँ र समग्रको तर्फबाट अहिले कार्यक्रमका प्रमुख अतिथिकै तर्फबाट सम्मानित गर्नको निम्ति हामीले गण्डकी प्रदेश समितिका वरिष्ठ उपाध्यक्ष केशवराज घिमिरेको सम्मानलाई जोड्न खोजेका छौँ। नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्कीले लगातार 22 दिनसम्म यो बन्दाबन्दीको समयमा गरेको अनलाइन शिक्षक प्रशिक्षण, त्यसै गरी राष्ट्रिय अनलाइन वक्तृत्व कला प्रतियोगिता, माइक्रो टिचिङ म्याराथन लगायतका कार्यक्रमहरूमा टेक्नोलोजीमा र शिक्षक सङ्गठनको सिधो नेतृत्व गर्दै हामीहरूलाई अत्यन्त ठुलो सहयोग गर्नुभएको छ। त्यसको उच्च योगदानको कदर गर्दै हामीले सम्मानित गर्न गइरहेका छौँ। म यो सम्मान पत्रको बेहोरा वाचन गर्न चाहन्छु। गौरवशाली विगत, चुनौतीपूर्ण वर्तमान, गुणस्तरका लागि शैक्षिक सुशासन, नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्की स्थापित 2036 सम्मान पत्र श्री केशवराज घिमिरेज्यू, वरिष्ठ उपाध्यक्ष गण्डकी प्रदेश समिति, संयोजक आइसिटी नेटवर्क राष्ट्रिय समिति नेपाल राष्ट्रिय शिक्षक संगठन। कोभिड-19 महामारीले देश बन्दाबन्दीको विषम परिस्थितिमा रहेको अवस्थामा नेपाल राष्ट्रिय शिक्षक संगठन कास्कीद्वारा आयोजित अनलाइन शिक्षक प्रशिक्षण, राष्ट्रिय अनलाइन वक्तृत्व कला प्रतियोगिता तथा माइक्रो टिचिङ म्याराथन कार्यक्रममा पुर्याउनु भएको सहयोगको उच्च कदर गर्दै सङ्गठनको 42औं स्थापना दिवस तथा 13औं जिल्ला अधिवेशनको शुभ अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव तीर्थराज ढकाल, अध्यक्ष रोमर्सन पौडेल, प्रमुख अतिथि माननीय पृथ्वी सुब्बा गुरुङ, गण्डकी प्रदेश सरकार। यो सम्मान कार्यक्रममा सरिक भइदिनको निम्ति म आदरणीय केशवराज घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु भने अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि जनाइदिनको निम्ति म अनुरोध गर्दछु। मुलुकभरिमा अत्यन्त उत्कृष्ट कार्य सम्पादन गरेर मैले एक हप्ता अगाडि मात्रै प्रत्यक्ष रूपमा कार्यक्रम हेर्ने अनलाइनबाट मौका पाएको थिएँ। यो मुलुकका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले केशव दाईको स्कुलमा भएको अनलाइन टिचिङको एक हप्ता अगाडि काठमाडौँ बालुवाटारबाट अवलोकन गर्नुभएको थियो। म त्यो समय स्मरण गराउन चाहन्छु र अहिले भर्खरै करिब एक हप्ता अगाडि हाम्रो वरिष्ठ नेता केशवराज घिमिरे आफ्नो करिब 40 वर्षभन्दा माथिको शिक्षण अनुभव प्राप्त गरेर भर्खरै मात्र अवकाश हुनुभएको छ। आदरणीय दाजुको
भावी जीवनको हार्दिक शुभकामना व्यक्त गर्दछु। अब म यो कार्यक्रममा भएको लिस्टलाई थोरै यो कार्यक्रमको सेड्युललाई परिवर्तन गर्दै हाम्रा अग्रज नेताहरूको समय व्यस्तताका बावजुद आजको कार्यक्रमका मा समय दिनुभएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै प्रमुख अतिथि माननीय पृथ्वी सुब्बा गुरुङज्यूलाई मायाको चिनो प्रदान गर्न कार्यक्रमका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब यस पछाडि पालिकाका प्रमुख आदरणीय नेता मानबहादुर जीसीज्यूलाई शुभकामना मन्तव्यको निम्ति स्टेजमा आमन्त्रण गर्दछु। हामीले देखेको र भोगेको कुरा के भन्दा कुन त्यहाँ पनि प्रदेश स्तरको शिक्षा प्रदेशले जिम्मा लिनुपर्छ। पालिकालाई त छँदैछ, अहिले पनि सरुवा बढुवा घटुवा फेरि केन्द्रैमा छ। अब हाम्रो बाबुरामजी संयोजक यहीँ हुनुहुन्छ, यसको बारेमा हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले कस्तो खाका कोरेको हो, कस्तो खाका कोर्दैछ र के हुँदैछ। अहिले पनि के छ भन्दा केन्द्रबाटै तलब आओस्, केन्द्रबाटै पेन्सन पाओस् दियोस्, यो खालको प्रवृत्ति अहिले पनि छ। यसो भइराख्दाखेरि के हुन्छ भन्दाखेरि के साँच्चै संहिताका कारण भयो त? संहिता कारण भएन भन्ने हाम्रो बुझाइ हो। यो संहिता कारण भएको हो भन्ने हामी ठान्दैनौँ अहिले। यो प्रदेशको शिक्षा कस्तो बनाउने, यो पालिकाको शिक्षा कस्तो बनाउने भन्ने कुरा प्रदेश सरकारले यसलाई पूर्णता ओन गर्नुपर्छ र ओन गरेर मात्रै त्यसको व्यवस्थापन गर्नुपर्छ। नदि अब केन्द्रीय सरकार, केन्द्रीय शिक्षा मन्त्रालय भनेर उतैतिर जवाफदेहिता हुने प्रणालीको अन्त हुनुपर्छ, तब मात्र परिवर्तनको प्रत्याभूति गर्न सकिन्छ भन्ने पोखरा महानगरपालिकाको ठम्मे हो। अनि हामी अहिले 3 वर्ष सिद्धिएर सङ्घीय सरकार पनि 4 वर्षमा दौडिसक्यो, प्रदेश सरकार 4 वर्षमा दौडिसक्यो, पालिका सरकार भन्ने हो भने त 5औं वर्षमा दौडिसक्यो। अब डाँडामाथिको काम भन्छ नि एक खालको, पालिकाहरूको डाँडामाथिका कामहरू भइसक्यो होइन। अहिलेसम्म कम्तीमा पनि शिक्षा ऐन बन्न किन सक्दैन? हुन त निजामती ऐन पनि बनेको छैन। निजामती ऐन नबन्नाले समस्या थुप्रै बहुरेती सिर्जना भएका छन्। शिक्षा ऐन नबन्नाले झन् शिक्षा क्षेत्रमा तहस नहस हुने कामहरू भइरहेको छ अहिले। यो अति जरुरी हो कि होइन? अनि कम्तीमा शिक्षकहरूले आफ्नो पेसाको सुनिश्चितताको बारेमा रोज्न पाउनु पर्ने हो कि होइन? यी खालका समस्याहरू ज्वलन्त बनेर पुर्णै बनेर अहिले मैले भने हेरेर सिंह त आयो दारा माग्न पुगालेर पालिकालाई चाहिँ जिम्मा त दियो, अहिले पनि +2 चलिरहेको छ। संविधानकै स्थिति हेर्नु, संविधानले भनेको व्यवस्था हेर्ने हो भने +2 अहिले चाहिँ गैर संवैधानिक छ। तर पनि हाम्रा बालबालिकाहरू +2 को सर्टिफिकेट चाहियो भनिरहेको छ नि त। त्यो सर्टिफिकेट वैधानिक हुने कि नहुने? भोलि त्यो वैधानिक नहुने हो भने लहौँ विद्यार्थीहरूको भविष्य के हुने? कुनै दिन त्यस्तो हुन पनि सक्ने हो कि? वास्तवमा चाहिँ यो खालको स्थिति छ। 2टा मात्रै तह भने अहिले पनि हामी 3टा तह चलाइरहेका छौँ। अब यसलाई कम्तीमा पनि संवैधानिक दायराभित्र ल्याउन जरुरी हो कि होइन? जरुरी छ, ल्याउन पर्छ। र अहिले हामी हिजो एउटा केन्द्रीकृत शासन प्रणालीमा थियौँ, आज 761वटा सरकार छन्। यो 761वटा सरकार भइसके पछाडि हाम्रो शिक्षाको शैक्षिक संरचना ढाँचा कस्तो हुने भन्ने खाका अब आइपुग्नु पर्ने हो कि होइन? आउन पर्यो। यसको बारेमा शिक्षक सङ्गठनले जोरदार आवाज उठाउनुपर्छ, कार्यान्वयन गराउनलाई प्रेसर दिनुपर्छ। यसमा पालिकाहरू यहाँहरूको साथमा रहनुहुनेछ भन्ने कुरा म विश्वस्त गराउन चाहन्छु। अहिले धेरै समस्याहरू छन्, त्यतातिर म जान चाहिन्न। समस्या छन् महानगरपालिकाभित्र भन्ने हो त कास्की जिल्लाको लगभग 92% जनसङ्ख्याको भन्ने महानगरपालिका, धेरै स्कुलहरू भएको महानगरपालिका, धेरै शिक्षकहरू भएको महानगरपालिका। तलब भत्तामा मात्रै भन्यो भने 1 अरब 25 करोड रुपियाँ राज्यले यहाँ खर्च गरिरहेको छ महानगरपालिकामा मात्रै। यद्यपि अहिले चौमासी खान पर्यो भनेर हाम्रा साथीहरू कराइ पनि राख्नुभएको छ। हामीले आउने बित्तिकै नै भनेको थियौँ महिनावारी होइन महिनावारीलाई कार्यान्वयन गर्ने भन्ने हाम्रो सोचाइ हो। आउने 8 वर्षदेखि त्यसलाई चाहिँ कार्यान्वयन गरेर जानुपर्छ भनेर महानगरपालिकाले क्रिया गरे पनि गरिरहेको म हाम्रो जानकारी गर्न चाहन्छु। र अब अहिले अर्को पनि समस्या छ। हिजो बनेका स्कुलहरू हिजो पूर्वाधार थिएन, घन्टौँ लाएर हिँड्नु पर्थ्यो, अहिले पूर्वाधारहरू बनिसकेका छन्। अहिलेका विद्यार्थीहरू थोत्रो भने नि बसमा चढेर जान पाए हुन्थ्यो भन्ने भइसकेका छन्। हिजो टाई बाँधेर स्कुल जान पाए हुन्थ्यो भने टाई लगाउनु दियो,
अहिले गाडी चढेर स्कुल जान पायो हुन्थ्यो भनिरहेको छ। नजिकको स्कुल छोडेर टाढाको स्कुल गाडी चढेर जान लागेको छ। यसमा हाम्रा विद्यालयहरूको पुनर्गठन कसरी गर्ने भन्ने बारेमा पनि सोध्न जरुरी छ। हाम्रो भनाइ के भन्दाखेरि ठुलै कानुन अधिकारका कुरा उठाउने, शिक्षक चुहावटहरू रोकौँ, केही कुराहरू घटाउँ, तर सरकारले दिएका कुराहरू संविधानले व्यवस्था गरे अनुसार चलाउँ। त्यो कुरामा लबिङ हुनु पर्यो शिक्षक सङ्गठनको भन्ने मेरो मान्यता हो। त्यसो भन्दा भन्दै अहिले हाम्रो मुख्य नेता बोलिसक्नुभयो, इन्चार्ज मुख्यमन्त्री नि बोलिसक्नुभयो। म यहाँबाट एउटा एक लाइनमा के भन्न चाहन्छु भन्दा अहिले एमालेप्रति कालो बादल बढाइदिएको छ। नामै नभएका साथीहरूले पार्टी खोल्नु भएको छ, नामै नभएको पार्टी हो भनेर भन्नुभएको छ। एमाले 9 राष्ट्रिय महाधिवेशनबाट चुनेको पार्टी अध्यक्ष जहाँ छ त्यो एमाले हो। त्यसबाट गएका साथीहरूको नाम के हो थाहा छैन। नामै नभएका साथीहरू गएर कछाड मछाडले केन्द्रीय सदस्य र जिल्ला कमिटीका सदस्य, वडा कमिटीका सदस्य बन्न पर्नु भएको छ। म के भन्न चाहन्छु भने तपाईँहरू मार्फत कम्ती नाम सहितको पार्टी खोल्नुहोस्, तपाईँलाई छुट छ। नाम नभएको पार्टीमा कार्यकर्ताहरू लगेर नबोलाउनुहोस्। यो सन्देश पनि तपाईँहरू मार्फत जाओस् भन्ने शुभकामना सहित मेरा भनाइ यहाँ अन्त छु। धन्यवाद, नमस्कार। भइदिनको निम्ति म आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्दछु। अब म एकैछिन म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका उपाध्यक्ष जमुना चापागाईलाई शुभकामना मन्तव्यको निम्ति ड्यासमा आमन्त्रण गर्दछु। उहाँ यसपछि भन्ने सूचना प्राप्त भएको छ। अत्यन्त छोटो शुभकामना मन्तव्यको निम्ति जमुना चापागाई। हार्दिक धन्यवाद उद्घोषक मित्र। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति कास्कीको साङ्गठनिक कुराहरू, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले गरेका कामहरू, साङ्गठनिक कुराहरू र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन केन्द्रीय र राष्ट्रिय समितिसित भएका यहाँहरूका जिज्ञासाहरू पछिसम्म बसेर अत्यन्तै भलाकुसारी गर्ने मन थियो। समयले अलिकति साथ दिएन आज। त्यसकारण मेरो अग्रज आदरणीय शिक्षक महासङ्घको सभ्य नेता सर यहाँ हुनुहुन्छ। उहाँसँग तपाईँहरूले धेरै पक्कै पनि भलाकुसारी गर्नुहुनेछ भन्ने मलाई लागेको छ। यो गण्डकी प्रदेशको मेरुदण्डको रूपमा रहेको कास्की जिल्लाले निकै यो अझ यो 12औं कार्य समितिले निकै नवपरिवर्तनीय कामहरू गरेको छ। त्यसको लागि म हृदयको गहिराईबाट उहाँलाई धन्यवाद दिँदै, आभार प्रकट गर्दै र यो मानेन पनि यो जिल्ला एउटा केन्द्रको रूपमा रहेकोले अनि त्यसपछि राजधानीको रूपमा रहेकोले पनि यस प्रदेशका सम्पूर्ण जिल्लाहरू र देशैभरिका जिल्लाहरूले यहाँको कामको अवलोकन नजिकैबाट गरिरहेका हुन्छन्। त्यो कामहरूलाई सिद्ध गर्न, नवपरिवर्तनीय कामहरू गर्नको लागि यो जिल्ला सङ्गठन एकदम जुझारु छ र अब बन्ने समिति पनि त्यस्तै जुझारु र एउटा अनुकरणीय आदर्शमय नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको विधानलाई अक्षुण्ण पालन गर्ने जुझारु सङ्गठन भनेको सदैव होइन, कहिलेकाहीँ ठुलो हावाहुरी आउँदाखेरिमा हामीलाई एकताबद्ध गर्न र त्यो हावाहुरीबाट हाम्रा सङ्गठनका हामी क्याडरहरूलाई बचाउनको लागि आवश्यकता छ। त्यसको लागि यहाँहरूले अब धेरै भलाकुसारी गर्ने मन थियो। यही सङ्गठनमा रहेर आफ्ना सहमति भए पनि विमति भए पनि यही सङ्गठनले पार लाउँछ भन्ने हिसाबले यस सङ्गठनमा अहिले देखिएको, देशमा देखिएको राजनीतिक तरलताको पछि नलाइकन नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई जिउँदो राख्न, एकताबद्ध राख्न यहाँहरूको अतुलनीय अविस्मरणीय भूमिका रहनेछ भन्दै म यहाँहरूको कार्यक्रममा अबेरसम्म सकिने बेलासम्म बस्न नपाएकोमा क्षमा याचना गर्दै यो कार्यक्रमको भव्य सफलताको कामना गर्दै अब आउने नेतृत्वगण पनि अत्यन्तै जुझारु, सफल र सङ्गठनलाई को उचाइलाई जुन हाइटमा कास्की जिल्लाले पुर्याएको छ त्यसमा अझ इँटा थप्ने आउनेछ भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो छोटो मन्तव्य यहाँहरू समक्ष विसर्जन गर्दै म यहाँ बिदा हुन चाहन्छु र म यो हलबाट पनि बाहिरिने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार। चापागाईलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम सम्पन्न भएको छ।
माछा तुस्रे गाउँपालिकाका अध्यक्ष कर्णबहादुर गुरुङज्यूलाई मायाको चिनो ग्रहण गर्नको लागि अनुरोध गर्छु। यो कार्यक्रम तय भएको कार्यक्रमको सेड्युलमा थोरै तलमाथि भएको छ, यसको निम्ति साथीहरूको बिचमा क्षमा माग्दै आज भर्खरै मुख्यमन्त्रीबाट विमोचन भएको छ। यो पुस्तकको बारेमा छोटो समीक्षात्मक टिप्पणी गरिदिनुको निम्ति म पृथ्वीनारायण क्याम्पस पोखरामा प्राध्यापनरत नेपाली भाषा शिक्षक परिषदका पूर्व अध्यक्ष पनि हुनुहुन्छ आदरणीय डोलराज अर्याल सरलाई स्टेजमा आमन्त्रण गर्दछु। 20औं जिल्ला परिषद 13औं अधिवेशनमा का अवसरमा प्रकाशित मुखपत्र हो। यो पुस्तक 164+24 पेजको मजौला आकारमा संरचित छ, जसमा 20 पृष्ठहरू रङ्गीन रहेका छन्। यस मुखपत्रलाई सङ्घीय सरकारका शिक्षा मन्त्री, गण्डकी प्रदेशका मुख्यमन्त्री, गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री, शिक्षक महासङ्घका अध्यक्ष, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्ष, पोखरा महानगरपालिका प्रमुख, जिल्ला समन्वय समिति कास्कीका प्रमुख, जिल्ला मानव स्रोत विकास केन्द्रका महानिर्देशक, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन गण्डकी प्रदेशका अध्यक्ष, शिक्षा विकास निर्देशनालयका निर्देशक, शिक्षा विकास र समन्वय एकाइ प्रमुखहरूले शुभकामना व्यक्त गर्नुभएको छ। यस मुखपत्रमा व्यक्त शुभकामना दिने व्यक्तिहरूको व्यक्तित्व र उहाँहरूको योग्यता क्रम हेर्दाखेरि नै प्रस्तुत शिक्षक आवाज एउटा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला कार्य समिति कास्कीको गर्विलो र ओजपूर्ण प्रकाशन हो भन्ने अनुभूति भएको छ। प्रस्तुत पत्रिकामा 18वटा नेपालीका र 3वटा अङ्ग्रेजीका लेखहरू रहेका छन्, जसमा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर विश्वराज अधिकारीदेखि बर्दियामा अध्ययनरत प्रश्न सुवेदीसम्मका विद्यार्थीहरूका लेख रचनाहरू समावेश गरिएका छन्। यी लेख रचनाहरूलाई विभिन्न प्रकारमा वर्गीकरण गरेर हेर्दा सङ्गठनका गतिविधिहरूमा 3वटा लेखहरू प्रकाशित छन्, जसमा 12औं कार्यकाललाई फर्केर हेर्दा तीर्थराज ढकालको लेख रहेको छ, जसले आफ्नो 12औं कार्यकालमा गरेका गतिविधिहरूलाई शिक्षकहरूका सामु छर्लङ्ग पार्नु भएको छ। यसै गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन गण्डकी प्रदेशका अध्यक्ष आदरणीय रामप्रसाद पोखरेल सरको नेपाल राष्ट्रिय शिक्षक सङ्गठन विद्यालय शिक्षाका समसामयिक मुद्दा हाम्रो दृष्टिकोण र अबको बाटो भनेर उहाँले शैक्षिक मुद्दामा शिक्षक सङ्गठनको भूमिकालाई जोडेर ओजपूर्ण गहकिलो लेख तयार गर्नुभएको छ भने नेपाल राष्ट्रिय शिक्षक सङ्गठन शिक्षक हित बचत तथा ऋण सहकारीका विषयमा उमानाथ गौतम सरले प्रश्न पार्नु भएको छ। यसरी हेर्दाखेरि सङ्गठन र सङ्गठनसँग सम्बद्ध गतिविधिहरूमा 3वटा लेखहरू प्रकाशित छन् भने शिक्षकले प्रस्तुत गर्नुपर्ने शिक्षा क्षेत्रमा सबैभन्दा बढी लेखहरू रहेका छन्, 10वटा लेखहरू। शिक्षक आजको शिक्षक स्नातक भोलि अध्ययन गर्दैन भने ऊ निरक्षर बराबर हुन्छ। यसर्थ शिक्षकले आफूले अध्ययन गर्नुपर्ने विषयमा अध्ययन र अनुसन्धान गरिरहनुपर्छ, लेख रचनाहरू तयार गर्नुपर्छ। तब मात्र शिक्षकको शिक्षण कला प्रभावकारी बन्नुका साथै विद्यार्थीहरूमा अपेक्षित सिकाइ उपलब्धिहरू हासिल गराउन सकिन्छ। यसर्थ यही कुरामा केन्द्रित रहेर विद्वान शिक्षक साथीहरू एवं विशिष्ट व्यक्तिहरूले शिक्षा क्षेत्रसँग 10वटा लेखहरू तयार गर्नुभएको छ, जसमा शैक्षिक अभिप्रेरणा, मार्गदर्शन र मनोविमर्श शीर्षकमा रमाकान्त सापकोटाज्यूको लेख रहेको छ, जुन शिक्षक र विद्यार्थीहरूका लागि पृष्ठपोषण र प्रेरणा दिनका लागि उपयोगी छ। यसै गरी जिल्ला इकाइ तथा समन्वय समिति कास्कीका प्रमुख नारायण सुवेदी सरले शैक्षिक तथ्याङ्कको उपयोग र नतिजा विश्लेषण भनेर हामीले हाम्रा क्रियाकलापहरू मूल्याङ्कनमुखी हुनुपर्ने र हामीले हाम्रो समेत मूल्याङ्कन गर्नुपर्ने विषयमा गहन लेख तयार गर्नुभएको छ। गण्डकी आवासीय विद्यालयका प्राचार्य वीरेन्द्र खड्का सरले शिक्षण सिकाइमा सूचना तथा सञ्चार शिक्षाको आवश्यकता, चुनौती र अवसर भनेर प्रतिकूल अवस्थामा पनि हामी शिक्षकहरू शिक्षणका लागि तयार रहनुपर्ने, यसका लागि चाहिँ हामीमा सञ्चार सिपको आवश्यकता पर्ने धारणा सहितको लेख रहनुभएको छ। अनि यसै गरी आज सम्मानित हुनुभएका आदरणीय केशवराज घिमिरे सरको माइक्रो टिचिङ म्याराथन, जसलाई सङ्गठनले देशव्यापी बनाएको थियो र कास्कीले पनि एउटा गरिमामय कार्यक्रम आयोजना गरेको थियो, त्यो कार्यक्रमको जिम्मेवारी लिनुभएका केशवराज घिमिरे सरले देशभरि यो माइक्रो टिचिङ 140 दिनसम्म सञ्चालित
यो माइक्रो टिचिङका विषयमा चाहिँ गहन र विश्लेषणात्मक लेख तयार गर्नुभएको छ। यसै गरी सङ्गठनका जिल्ला कार्य समिति उपाध्यक्ष हर्कबहादुर लामिछाने सरको र आजको आवश्यकता माछापुच्छ्रे मात्र होइन, कास्की जिल्ला मात्र होइन, देशभरका सामुदायिक विद्यालयका शिक्षकहरूले माछापुच्छ्रेले अपनाएको शैक्षिक पद्धति सिकेर हाम्रा विद्यार्थीहरूलाई कुनै न कुनै रूपमा सिकाइमा संलग्न गराउनुपर्छ भन्ने यस लेखको आशय रहेको छ। यसै गरी सृजना अन्तर्गत भरतमणि भट्टराई सरको मास्टर कविता बडो चुटिलो व्यङ्ग्य प्रधान कविता रहेको छ भने प्रश्ना सुवेदी विद्यार्थी रहेकी छिन्, जुन नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीले आयोजना गरेको राष्ट्रव्यापी वक्तृत्व कला प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएकी छन्। ती वर्दिएकी विद्यार्थीले आत्मविश्वासले चढाएको अनमोल सोपान भनेर गहकिलो निबन्ध तयार गरेकी छन्। यसरी नेपाली विषयमा 18वटा लेखहरू तयार, नेपाली भाषामा 18वटा लेखहरू तयार भएका छन् भने अङ्ग्रेजी भाषामा पनि गुड गभर्नेन्स प्र्याक्टिस एन्ड चेन्ज इन स्कुल एजुकेसन अफ नेपाल भनेर दामोदर सरले शिक्षामा राम्रो सरकारीकरणको मुद्दालाई उठाउनु भएको छ भने महेन्द्र पौडेल सरले द प्रोभिजन अफ युज अफ आइसिटी इन प्रेजेन्ट एजुकेसन अफ नेपाल अर्थात् नेपालको शिक्षा प्रणालीमा आइसिटीको उपयोगिताका विषयमा लेख लेख्नु भएको छ। यसै गरी ढकबहादुर पुन सरले कोर स्किल अफ 21st सेन्चुरी लर्नर्स अफ स्कुल एजुकेसन शीर्षकमा गहकिला लेखहरू लेख्नु भएको छ। हामी शिक्षकहरू एउटा भाषामा मात्र केन्द्रित नभइकन समसामयिक अन्तर्राष्ट्रिय भाषाका रूपमा स्थापित अङ्ग्रेजी भाषामा पनि हामीहरू लेख लेख्न सक्षम छौँ र हाम्रा अङ्ग्रेजीका लेखहरू पनि विषय सम्बद्ध छन् र विद्यार्थी र शिक्षकका लागि उपयोगी छन् भन्ने विषयमा सम्बन्धित विद्वान शिक्षकहरूको धारणा रहेको पाइन्छ। यसै गरी प्रस्तुत मुखपत्रमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीमा आबद्ध आजीवन शिक्षक साथीहरू, अक्षयको सहयोगदाताहरू, उहाँहरूले सहयोग गर्नुभएको रकम, जिल्ला समिति कास्कीका विभागहरू र सबभन्दा महत्त्वपूर्ण कुरा शिक्षासँग सम्बन्धित महत्त्वपूर्ण वेबसाइटहरू, जुन वेबसाइटहरू हामी आफैले खोजेर शैक्षिक सामग्री प्राप्त गर्नुका साथै शैक्षणिक विधि र क्रियाकलापहरू समेत प्राप्त गर्न सक्छौँ, त्यस्ता वेबसाइटहरू लिएर धेरै नै जानकारीमूलक कार्यक्रमहरू राखेको छ। प्रस्तुत पत्रिकामा शुभकामना विज्ञापनहरू आएका छन्। विज्ञापन बिना पत्रिका प्रकाशन गर्न गाह्रो कुरा हुन्छ भने सङ्गठनका गतिविधिसँग सम्बन्धित तस्बिरहरूले प्रस्तुत मुखपत्रलाई उत्कृष्ट बनाएका छन्। प्रस्तुत मुखपत्रलाई सरसर्ती हेर्दा यसको सम्पादन पक्ष असाध्यै राम्रो देखिन्छ। नेपाली र अङ्ग्रेजीमा सम्पादकहरू अहोरात्र खटेर बडो राम्रो उत्कृष्ट सम्पादन कला प्रदर्शन गर्न सक्नु भएको छ भने यसको व्यवस्थापन पक्ष, बाह्य पक्ष, कागज, अक्षर, आकार आदि दृष्टिले यो उत्कृष्ट रहेको छ। सङ्गठनले गरेका अनुकरणीय कार्यहरूमा प्रस्तुत मुखपत्रले एउटा इँटा थप्ने विश्वास लिन सकिन्छ र यस्तै कार्यहरू नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अन्य पालिकाका एकाइहरूले, अन्य जिल्लाहरूले सिको गर्न सकुन् र शिक्षकका आवाजहरू अन्य प्रकाशित भएर अन्य विद्यार्थी र शिक्षकहरूलाई उपयोगी बन्न सकुन् भन्ने सद्भाव शुभेच्छा व्यक्त गर्छु। अन्त्यमा प्रस्तुत मुखपत्र शिक्षक आवाज अङ्क 4 समीक्षाका लागि उपयुक्त पात्र ठहराएकामा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कार्य समितिप्रति आभार व्यक्त गर्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। स्थानीय तह समितिहरूको तर्फबाट पोखरा महानगरपालिका समितिका अध्यक्ष विष्णुहरि त्रिपाठीज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। सबै कस्करे शिक्षकहरू अग्र मोर्चामा अगाडि दिएको इतिहास जुन छ त्यसलाई फेरि पनि निरन्तरता हुनेछ र उपस्थितिले पनि देखाइरहेको छ कि हामी पेसागत संरक्षणको निम्ति मात्र होइन, शैक्षिक उन्नयनको लागि पनि र अहिले वर्तमान अवस्थामा जुन स्थानीय तहमा पाठ्यक्रम निर्माण गर्ने, अब हामीले हिजो गरेका आन्दोलनका उपलब्धिहरूलाई, शैक्षिक आन्दोलनका उपलब्धिहरूलाई, शिक्षक सङ्गठनले गरेका विगतका आन्दोलनका उपलब्धिहरूलाई अब हामी टेबलमै बसेर के गर्न खोजेका थियौँ होइन, हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले के कुराको चाहिँ मुद्दा उठाइरहेको थियो, ती सबै कुराहरूलाई अब हामी टेबलमा बसेर जिम्मेवार भएर पाठ्यक्रम निर्माण गर्ने ठाउँमा पाठ्यक्रमको चाहिँ निर्माण गरेर चाहिँ त्यसलाई कार्यान्वयन गर्ने र पेसागत चाहिँ दक्षताको सन्दर्भमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका शिक्षकहरू उभिएको विद्यालय शैक्षिक हिसाबले विद्यार्थीहरूको अत्यन्त त्यो सिक्ने र सिकाउने एउटा
जुन अभियानमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा शिक्षक उभिने बित्तिकै त्यहाँको पठन पाठन राम्रो हुन्छ भन्ने खालको सन्देश अहिलेको परिवर्तित सन्दर्भमा आइसिटीमा जुन हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन काशी जिल्लाले चाहिँ जुन अभियान ल्याएको थियो, हामी त्यो बन्दाबन्दीको अवस्थामा पनि जसरी हामी चाहिँ सङ्गठित भएका थियौँ, जुम र भर्चुअलको माध्यमबाट जो हामी चाहिँ सङ्गठित भएर चाहिँ हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका थियौँ, अत्यन्त उल्लेखनीय। मलाई लाग्छ यो बन्दाबन्दीको समयमा यति धेरै कार्यक्रमहरू चाहिँ गर्न सक्ने नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मात्रै हो। मेरो एउटा प्रश्न छ, पेसागत संस्थाको नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले उठाउन नसकेका अभियानहरू के अरू कुनै पेसागत संस्थाहरूले उठाएको छन् त? हामीले गर्व गर्छौँ। हामी हाम्रो चाहिँ सम्पूर्ण वैचारिक नेताहरू जो चाहिँ हुनुहुन्छ उहाँहरूसँग पनि हामी यो अनुरोध गर्न चाहन्छौँ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कमजोर छैन। हुनसक्छ यसभित्र हामीले केही सुधार गर्ने बाटाहरू होला। यसलाई पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जिल्लाले र महानगरले या सम्पूर्ण पालिकाहरूको तर्फबाट यहाँ उभिएको हुनाले सम्पूर्ण पालिकाले यसलाई दत्त चित्तका साथ अगाडि बढाउनेछ भन्ने अपेक्षाका साथ आजको यो सम्पूर्ण पालिकाहरूको तर्फबाट हार्दिक धन्यवाद छ। यसपछि छोटो शुभकामना मन्तव्यको निम्ति शिक्षक हित सागोसका अध्यक्ष उमनाथ गौतमजीलाई स्टेजमा निम्त्याउँछु। 69 सालमा गठन भएको सहकारीमा सम्पूर्ण शिक्षक साथीहरू आबद्ध हुनुहुन्न, आबद्ध हुन आग्रह गर्दछु। धेरै साथीहरूले फड्को बारे सुन्नुभयो, यहाँ धेरै अग्रज नेताहरू हुनुहुन्छ, तर एउटा के हुन्छ भने एउटा अहिले भर्खर नियुक्ति भएको शिक्षक सहकारीको सदस्य बन्नुभएको छ। धेरै वर्ष पढाएको शिक्षक सहकारीको सदस्य हुनुहुन्न, सहकारीको विधानमा छ, तर पनि तपाईँहरू पछि पर्नु भएको छ। सहकारीले धेरै राम्रा कामहरू अगाडि सारिरहेको छ, सार्ने प्रयत्न गरिरहेको छ। तपाईँहरूका नवीकरण सहकारी मार्फत भएको छ। एउटा जुनियर शिक्षकले नवीकरण गर्दा मेरो त नवीकरण सरकारले गरिदियो, आत्मगौरव गर्छ। तपाईँ सिनियर शिक्षक हुनुहुन्छ, खै मेरो त मैले गर्ने होला भन्दा कस्तो होला? त्यसकारण शिक्षक सहकारीमा सदस्यता लिनको लागि मैले हार्दिक आग्रह गरेँ र यसको सबै तपाईँहरूको बचतको ब्याज पाउनुहुन्छ, तपाईँहरूको 10,000 सेयरको बोनस पाउनुहुन्छ, 680 रुपियाँ तपाईँको नवीकरण शिक्षक सहकारीको अन्य खर्चमा सहकारीले वहन गर्छ। तपाईँको बचतको ब्याज घट्दैन, सेयरको कुनै बोनस घट्दैन। त्यसकारण सम्पूर्ण शिक्षक साथीहरूलाई शिक्षक सहकारीमा आबद्ध हुने आग्रह गर्दै यस कार्यक्रममा अधिवेशनको पनि कार्यक्रम भएको हुनाले सम्पूर्ण शिक्षक साथीहरूको नेतृत्व चयन हुने बेलासम्म रहनुहोला र सम्पूर्ण शिक्षक साथीहरूले यसमा भाग लिएर चुस्त दुरुस्त नेतृत्व चयन गर्नुहोला र आगामी आउने मित्रलाई पूर्व अग्रिम शुभकामना व्यक्त गर्दै शिक्षक सहकारी तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त गर्छ। धन्यवाद। आजको कार्यक्रमका विशिष्ट अतिथि आदरणीय सिएनटी नेपालका राष्ट्रिय अध्यक्ष बाबुराम थापा सरलाई अनुरोध गर्दछु भने सम्मान पत्र प्रदान गर्नको निम्ति आजको कार्यक्रमका अतिथि गण्डकी प्रदेशका माननीय सांसद कृष्ण थापाज्यूलाई अनुरोध गर्दछु र साथसाथै यो कार्यक्रममा सहयोग गर्नको निम्ति म गण्डकी प्रदेशका अध्यक्ष आदरणीय रामप्रसाद पोखरेल सर लगायत स्टेजमा रहनुभएका नेता साथीहरूलाई अनुरोध गर्दछु। ज्ञानको ज्योति शिक्षक हो, छर्छ उज्यालो रक्तिम सूर्य समान। ज्ञानको ज्योति शिक्षक हो, छर्छ उज्यालो रक्तिम सूर्य समान। सार्थक दियो खोज्दै पाल्दै पर्छ उज्यालो विश्व महान। राष्ट्रियताको अखण्डताको मानवताको हामी गाउँछौँ कास्की जिल्लाले यो भव्य सभ्य र महत्त्वपूर्ण सन्दर्भको आयोजना गरेको छ, कार्यक्रमको आयोजना गरेको छ। यसको ऐतिहासिकताको लागि मनन गर्दै अहिले
नयाँ पुस्ताहरू क्रमशः यो सेक्टरमा इन्ट्री भइरहनु भएको छ। त्यो नयाँ पुस्ताले यतिखेर हामीले प्राप्त गरिरहेका उपभोग गरिरहेका सन्दर्भहरूको बारेमा बुझ्न जरुरी छ। मसँग धेरै लामो समय छैन, संक्षेपमा बुझ्न के जरुरी छ भने यतिखेर हामी मुलुकमा एउटा युगान्तकारी राजनीतिक परिवर्तन भएको सन्दर्भ छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने सभामा समेत नेपाल राष्ट्रिय शिक्षक सङ्घको भूमिका अत्यन्त अग्रणी थियो। अघि आजका मुख्य प्रमुख अतिथिले भन्दै हुनुहुन्थ्यो, किनभने उहाँ यही नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जिल्ला अध्यक्ष, लमजुङको जिल्ला अध्यक्ष भएर आएको व्यक्ति भएको हुँदा त्यो बेलामा जुन बेला पार्टीहरू प्रतिबन्धित थिए, त्यो बेलामा विशेष गरी 3टा संस्था, विद्यार्थीको सेक्टरमा अनि राष्ट्रिय एकताको 5औं र 6औं पनि जोड्दा हुन्छ, नेपाल विद्यार्थी सङ्घ र नेपाल राष्ट्रिय शिक्षक सङ्घ, यी 3टा संस्थाहरू वास्तवमा त्यतिखेरको काली लागु अवस्थामा ती प्रतिबन्धित पार्टीहरू प्रतिबन्धित भइरहेको बेलामा पार्टीहरूका भूमिगत सन्दर्भहरूलाई सुरक्षा र संरक्षण कवचको रूपमा भूमिका खेल्ने एउटा महत्त्वपूर्ण संस्था नेपाल राष्ट्रिय शिक्षक सङ्गठन पनि हो। यसकै आलोकबाट त्यो बेलामा कतिपय पार्टीहरू, सबै पार्टीहरू प्रतिबन्धित थिए, तर ती प्रतिबन्धित पार्टीहरूलाई युवाको ढङ्गले सुरक्षा दिने, संरक्षण दिने र पर्वहरूमा यथाशक्य सहयोग गर्ने काम वास्तवमा नेपाल राष्ट्रिय शिक्षक सङ्घले सघन ढङ्गले गरेको कुरालाई अहिले अलिक बिर्सिन थालिएको छ। म 2038 सालदेखि निम्न माध्यमिक तहको टिचिङमा प्रवेश गरेर भर्खरै रिटायर भएको छु। जहिले 37-38 वर्ष टिचिङमा लागेँ। 36 सालको आन्दोलन, शिक्षक आन्दोलनको रूपमा म सहभागी भएन, तथापि 35-37 आइएल पढिरहँदा मेरो घर सुनसरीको चतरा, अहिले ललितपुरको बासी भएको छु 42 सालदेखि। त्यतिखेर 36 सालको आन्दोलनमा भूमिका निर्वाह गर्नेहरू, भूमिका खेल्नेहरूको सम्झना गर्न र त्यो आन्दोलनको आलोकबाट यतिखेर मुलुकले प्राप्त गरेको यो लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक राजनीतिक प्रणालीमा यो पक्षको, यो पङ्क्तिको भूमिकालाई कतै सरकारहरूले बिर्सिएको कि भन्ने पनि मलाई लागिरहेको छ। 2071 साल माघको 27 गते तत्कालीन 18 राष्ट्रिय संस्थाहरूलाई गोलबन्द गरेर तत्कालीन शिक्षा मन्त्री चित्रलेखा यादवलाई प्रमुख अतिथि बनाएर हामीले 18 राष्ट्रिय घटकहरूको अध्यक्ष मण्डलको अध्यक्षता त्यसको संयोजनमा भएर झन् 1 महिना हामीले अभ्यास गऱ्यौँ। एउटा आज यहाँ अधिवेशन भइरहेको छ, नेतृत्व चयन गर्ने कुरा धेरै सजिलो नहुन सक्छ। 18 संस्थाहरूलाई एक ठाउँमा ल्याउने कुरा गाह्रो सजिलो थिएन, तर 18 अध्यक्षहरूले मलाई तोक्नु, म सङ्गठनको अध्यक्ष थिएँ। यही बाबुराम थापालाई केन्द्रीय अध्यक्ष अथवा अध्यक्ष मण्डलको अध्यक्ष बनाइयो भने हामीले पदहरूको विन्यास पनि गर्न सक्छौँ, न्याय पनि हुन्छ भन्ने कुरा सबै अध्यक्षहरूले, सङ्घको अध्यक्ष लगायतले मलाई जिम्मा दिनुभयो। मैले झन् 1 महिना होमवर्क गरेर 2071 सालको फागुनको 28 गते नेपाल शिक्षक महासङ्घ मैले घोषणा गरेँ। त्यसको संयोजकमा थिएँ। 1 वर्षको निम्ति घोषणा गरिएको नेपाल शिक्षक महासङ्घ 3 वर्षसम्म चल्नु पर्यो, बाध्यकारी स्थिति। मित्रहरू, अहिले म नेपाल शिक्षक महासङ्घको प्रथम राष्ट्रिय महाधिवेशन जो 2074 सालको फागुनको आज ठिक 25देखि 28 गते, आज 28 गते हो, सम्पन्न भएको थियो। आज ठिक म यो नेपाल शिक्षक महासङ्घको अध्यक्ष भएको 3 वर्ष पुरा गरेर 3 वर्ष 1 महिना पुरा भएको छ। हो, यो 3 वर्ष 1 महिनाको समयभित्रमा यो महासङ्घले के गर्यो, यसले के गर्न सक्यो कि सकेन, म संक्षेपमा मात्र तपाईँहरूलाई केही कुरा राख्न म चाहन्छु। तपाईँहरूको अपेक्षा छ नेपाल शिक्षक महासङ्घको राष्ट्रिय अध्यक्ष आइरहेको छ, जो कलेक्टिभ बार्गेनिङ गरेको मेजर मान्छे मध्येको एकजना, नेतामध्ये एकजना हो, जसको सम्बन्ध शिक्षा मन्त्रीसँग हुन्छ, जो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बोर्ड सदस्य हो, उच्च शिक्षा शिक्षा आयोगको बोर्ड मेम्बर भएर पनि काम गर्यो। हाम्रो तमाम समस्याहरू इसिडी, बाल त्यस्तै गरी विद्यालय कर्मचारी, निजी विद्यालयमा काम गर्ने शिक्षकहरू, रिटायर भएका शिक्षकहरू, साबिक +2 मा काम गर्ने शिक्षकहरू, अब पेन्सन होला कि नहोला भन्ने सवालमा के हुँदैछ, पेन्सन नहुने स्थिति फेरि पनि सिर्जना भइरहेको छ, यो बारेमा के हुँदैछ
भन्ने कुरा तपाईँहरूको मनमा छ, स्वाभाविक छ। मैले समयलाई पनि हेरिरहेको छु। म संक्षेपमा केही कुरा यहाँहरूलाई स्पष्ट पार्न खोजेको छ भने नेपाल शिक्षक महासङ्घ यतिले कहिलेकाहीँ यहाँ के कन्फ्लिक्टहरू भएको कुरा तपाईँहरूले फेसबुक मार्फत देखेर पाउनुहुन्छ। चिन्ता नगर्नुहोस्, फुटबल खेलमा एउटा कम्पाउन्ड वर्ड छ, म्याच फिक्सिङ। म्याच फिक्सिङ भनेको म खेलाडी पनि हो। 2040 सालमा दोस्रो राष्ट्रिय खेलकुद यही पोखरामा खेलेका थियौँ। पञ्चायत परिषद केन्द्रमा हामीले राखेको थियौँ। 40 सालको एथलेटिक्समा भाग लिने खेलाडी मध्येको एकजना खेलाडी म पनि। खेल पनि मलाई अलिअलि ज्ञान छ। मैले सन्दर्भमा के जोड्दै थिएँ भने फुटबलमा म्याच फिक्सिङ भन्ने एउटा कम्पाउन्ड वर्ड छ। म्याच फिक्सिङ भनेको आफ्नो टिमलाई हराउनको निमित्त अर्को विपक्षसँग साँडगाँड गरेर टिम जसले हराउँछ, जुन हराउने काम हुन्छ त्यसलाई म्याच फिक्सिङ भनिन्छ। कास्की जिल्ला योभन्दा अगाडि युनियन हुँदैन, दुईचोटि युनियन इलेक्सनले जितेको जिल्ला हो। नेपाल शिक्षक युनियनको प्रतिस्पर्धामा गठनमा नेपाल शिक्षक युनियन भोट हालेर जितेको जिल्ला हो। दीपक पौडेल जो राष्ट्रिय अध्यक्ष उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले जित्नु भएको थियो। जगन्नाथ होला सायद उहाँहरूले पनि भोटबाटै जित्नु भएको। त्यसैले नेपाल शिक्षक महासङ्घको गठन गर्न जरुरी छ। यो आधिकारिक संस्था हो। किनभने अहिले शिक्षक सङ्घलाई चिन्दैन, सङ्घलाई चिन्दैन, मञ्चलाई चिन्दैन, एक नेपाल शिक्षालाई चिन्दैन। शिक्षा अहिले नेपाल शिक्षक महासङ्घलाई चिन्छ। त्यसैले नेपाल शिक्षक महासङ्घ गठन गर्ने काममा यहाँको भूमिका सशक्त हुनु जरुरी छ। यसको बारेमा हामी छिटै एउटा परिपत्र गर्नेछौँ। अब म तपाईँलाई संक्षेपमा के कुरा राखौँ भने त्यसो भने यति गरेका हाम्रा सवालहरूको बारेमा के भइरहेको छ? महासङ्घ गठबन्धन गर्ने गफाडीहरूको अखडा हो। यसले केही काम गरेको छैन। म तपाईँ दुई कुरा मात्रै भनौँ। जुन बेला म अध्यक्ष भएँ त्यो बेलामा लामो समयदेखि थाकिरहेको अस्थायीको समस्या जिउका त्यो थियो। त्यो अस्थायीको समस्यालाई समाधान गर्नको निमित्त 2073 सालको जेठ 22 गते सबै पार्लिमेन्टेरीहरूसँग लबिङ गरेर ऐनमा ल्याउने काम हामीले गर्यौँ। त्यसले दीर्घसेवी अस्थायी शिक्षकहरूलाई 3 क्याटेगोरीमा स्थायी गर्ने भन्ने कुरा पारित गर्यो, तर हुन सकेन। 74 सालको चैत्र 23 गते परीक्षा हुँदै थियो, 4 चोटिसम्म स्थगित भयो। जुन बेला म भर्खर अध्यक्ष भइरहेको थिएँ, सम्माननीय प्रधानमन्त्री समक्ष ज्ञापन पत्र दिएर म पुगेँ। हाम्रो टोली पुग्यो। उहाँमा केही कन्फ्युजनहरू बनाइएको थियो, क्लियर गर्यो। सम्माननीय प्रधानमन्त्रीज्यू, अस्थायीको समस्यालाई समाधान गर्ने भने एकचोटि परीक्षा गर्नै पर्छ, आन्तरिक हुनैपर्छ भन्ने कुरा पनि समय कन्भिन्स भयो। र त्यो कन्भिन्सिङबाट हामीले 14,217 शिक्षकहरूलाई आन्तरिकबाट स्थायी गर्यौँ। कसले गरेको? यही महासङ्घले गरेको, यही नेतृत्वले गरेको। 75 सालको असारको 28-29 गते आन्तरिक परीक्षा गराउने यही कार्यकाल हो। 14,217 स्थायी हुनुभयो। परीक्षामा सामेल भएर उत्तीर्ण हुन नसक्नलाई 3 लाखदेखि 14 लाखसम्म गोल्डन ह्यान्डसेक अर्थात् उहाँहरूलाई उपदान दिलाउने काम यही कार्यकालमा भयो। यसलाई कम उपलब्धि मान्ने यो महत्त्वपूर्ण उपलब्धि। त्यसपछि तपाईँहरूलाई थाहा छ, तपाईँहरूमध्ये धेरैले पोसाक लाउन पाएका छन्। स्थायी शिक्षकले मात्रै पोसाक लाउँथ्यो। स्थायी कर्मचारीको अस्थायी शिक्षकको पोसाक थिएन, विद्यालय कर्मचारीको पोसाक थिएन, इसिडीको पोसाक थिएन, राहतको त कुरै नछोड्यो। यी सबैलाई पोसाक दिलाउने काम यही नेतृत्वले गयो। राष्ट्रिय महाधिवेशनको माहौलमा छ। जेठ 19 गते हाम्रो केन्द्रीय समितिको समावेश सकिँदैछ। म निवर्तमान एनएमकेको अध्यक्षको हैसियतले, पेसागत महासङ्घ एउटा घटकको पनि एउटा जिम्मेवार नेताको हैसियतले 2071 साल असारको 19देखि 24 गतेसम्म नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशन भएको थियो। 8 मतले मात्रै म पछाडि परेँ। विश्वनाथले मलाई थोरै मध्ये पछि पार्नुभयो। म नेकपा एमालेको बुनाफाडी कार्यकर्ता पनि हो। तर मेरो कुरा र पेसाकर्मीको कुरा फरक कुरा हुन्छ। हामी राजनीतिक अधिकार सहितको टिएनएल अधिकारको पक्षमा भएको हुनाले राजनीतिक कुरा गर्न हामी सक्छौँ, गर्नुपर्छ। हामीले के भनेका छौँ भने हामीलाई जसरी अरूको निम्ति आरक्षण छ, हामी पेसाकर्मीहरूको निम्ति वैधानिक आरक्षणको व्यवस्था होस् भन्ने पनि कुरा गरेका छौँ। कोही हामीले हिजैका कुराहरू अहिले दोहोऱ्याइरहेका छौँ कि थप नयाँ केही उपलब्धिहरू भएका छन्।
त्यो पनि प्रत्यक्ष जानकारी लिन पाउने यो स्वर्णिम अवसरलाई नगुमाऊ भन्ने उद्देश्यले पनि यहाँहरूसँग रहेको म जानकारी गराउन चाहन्छु। अब धेरै विषयहरू सकिएको छ। हाम्रो अध्यक्षज्यूले केही समय अगाडि मलाई एउटा जानकारी दिनुभएको थियो। अब हामी यसरी शिक्षकहरूको नेतृत्व गर्दैछौँ, महानगर बनाउँछौँ, गाउँपालिका बनाउँछौँ अनि जिल्ला बनाउँछौँ भन्ने हुनुहुन्थ्यो र मैले उहाँलाई भने तपाईँ कुनै पनि नेताहरूको उचित कुरा त लिनु होला, नत्र मेरो मान्छे राख, त्यो मान्छे राख, फलानु मान्छे राख, ढिस्को मान्छे राख, यस्ता कुरा नसुन्नु होला। निष्पक्षतापूर्वक, निर्भीकतापूर्वक, निडरतापूर्वक आवश्यक नेतृत्व गर्न सक्ने, जसले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनप्रति योगदान गर्नुभएको छ त्यस्ता इमान्दार व्यक्तिहरूलाई नेतृत्वमा ल्याएर सकभर नेतृत्व सर्वसम्मत गरेर अगाडि बढ्नुहोस् है भन्ने सुझाव मैले दिएको थिएँ। अब मेरो सुझाव कति लाग्यो लागेन मलाई थाहा छैन, तर मलाई विश्वास छ धेरै लाग्यो नै होला जस्तो चाहिँ लाग्छ। अब अहिले तपाईँहरूको 3 वर्षको रिपोर्ट पनि यहाँ सुन्ने अवसर चाहिँ पाइयो। सर्वप्रथम त नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको एउटा यस्तो गौरवशाली इतिहास छ जुन बेला यो सङ्गठनको निर्माणको क्रममा हामी विद्यार्थी नेता थियौँ। कहिले कहिले त यस्तो दिनहरू पनि थियो हामी शिक्षक बनेर शिक्षकहरूको जुलुस निकाल्नु पर्थ्यो र त्यसको साथसाथै धेरै त्यस्ता ऐतिहासिक क्षणहरू, विशेष गरेर तानाशाही पञ्चायती व्यवस्थालाई झुकाउनको लागि, अन्त्य गर्नको लागि यहाँहरूको इतिहासले एकदमै गरिलो इतिहास रचेको छ, ठुलो योगदान छ र त्यो योगदान पुर्याउनु हुने सम्पूर्ण आदरणीय त्यो शिक्षक साथीहरू, मित्रहरू कतिपय सहित पनि हुनुभएको छ। उहाँहरू सबैलाई आजको यो ऐतिहासिक क्षणमा म सम्झन चाहन्छु। त्यो विगतको गौरवशाली इतिहास र असाध्यै उज्यालो सुन्दर अहिलेको वर्तमानको भविष्य र आगामी भविष्यको लागि अब करिब करिब शिक्षक सङ्गठनभित्र पनि तेस्रो पुस्ता नेतृत्वमा आइरहेको अवस्था चाहिँ छ। तसर्थ त्यो कामको लागि अब बढ्ने नेतृत्व एकदम सक्षम हुनेछ र तदनुसार समयको आवश्यकता अनुसार, इतिहासको आवश्यकता अनुसार हाम्रो देशको संविधान 2072ले गरेको व्यवस्था, त्यसको मर्म, लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, समावेशिताको सिद्धान्त र त्यसका मूल मर्महरूलाई यहाँ संस्थाले पनि तदनुसार नै अवलम्बन गरेर अगाडि बढ्नेछ भन्ने शुभेच्छा र शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। मायाको चिनो वितरण गर्ने कार्यक्रममा छु। अध्यक्षज्यूद्वारा मायाको चिनो वितरण हुन्छ। हामी एकैछिन नाचेर फ्रेस हुन्छौँ। धेरै भाषण सुनेका छौँ। नाचको निम्ति विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा आउनुहुन्छ भने मलाई सङ्केत गर्नुहोला र सम्मानको कार्यक्रमलाई पनि हामी जोड्नेछौँ। आज सम्मानित हुनुहुने अक्षय कोषदाता शिक्षक मित्रहरू र उत्कृष्ट कार्य सम्पादन गर्ने शिक्षकदाताहरू जहाँ कहीँ हुनुहुन्छ अगाडिको रोमा आएर बसिदिनु होला। शिक्षक भनेको विद्यालयमा प्रवेश गर्ने, विद्यार्थीसँग जोडिने, अर्को शिक्षक शब्द बाहेक अर्को कोही व्यक्ति नै छैन, शिक्षक व्यक्ति बाहेक अर्को कोही व्यक्ति छैन। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ पेसागत अधिकारका कुराहरू सँगसँगै राखेर हुँदाखेरि कहिले पनि आफ्नो पेसागत दक्षताका कुराहरू, कहिले पनि पूर्णतरी शिक्षाका कुराहरू, कहिले पनि व्यवस्थाका कुराहरूलाई बोझेर नपारिदिनु होला। ती कुराहरू सँगसँगै उठाउनुहोस्, किनभने हामी शिक्षक हौँ, हामी कक्षा कोठामा पढाउनुपर्छ, हामीले आफ्नो दक्षता विकास गर्नुपर्छ, क्षमता विकास गर्नुपर्छ। त्यसपछि मात्रै अरू कुनै सङ्गठनमा हुन सकौँला। पहिला हामी एक इन्डिभिजुअली सोच्दाखेरि पनि हामी एउटा विद्यालयमा पढाउने शिक्षक हो। त्यसकारण मलाई के लाग्छ भने यहाँहरूले चाहिँ शिक्षक सङ्गठनमा रहेर आबद्ध भएर यहाँ सङ्गठित भइरहँदा, यहाँले नेतृत्व छाइरहँदाखेरि यस्ता खालका कुराहरू हामी पेसागत रूपले पनि दक्षता हुन सकौँ, हाम्रो व्यावसायिक क्षमता पनि बढ्दै जाओस् र हाम्रो विशेष गरेर हामीले गर्ने क्षमताको आधारमा हाम्रो प्रतिष्ठा, हामीलाई हुने सम्बोधन पनि त्यस अनुसार हुँदै जाओस् भन्ने कामना यहाँहरूले गर्न सक्नुहोस्। म आज यति मात्रै भन्छु किनभने यहाँको महत्त्वपूर्ण काम अझै बाँकी छ, धेरै समय घटिसकेको छ र मलाई अन्त्यमा यहाँ बोलाउनु भयो र मलाई बोलेसम्म कुनै अवसर दिनुभयो। यसको लागि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला कार्य समिति काशीका अध्यक्ष तथा पदाधिकारी मार्फत म हार्दिक धन्यवाद भन्न चाहन्छु। र यहाँहरूको जुन महत्त्वपूर्ण कार्यक्रम छ जिल्ला अधिवेशन नेतृत्व चयन गर्ने कुरा, यहाँहरूले चयन गर्ने नेतृत्व पनि पक्कै पनि विगतमा झै नै एकदम सक्षम र सबल नेतृत्व चयन हुनेछ र
र हामी चाहिँ विशेष गरेर उहाँहरूसँग हामी सहकार्य गर्न अत्यन्त तत्पर छौँ। हामीहरू विश्व वास्तवमा कहिले पनि त्यस्तो खालको हाम्रो शिक्षा विकास समन्वय एकाइ र शिक्षक सङ्गठनको बिचमा अरू शिक्षक सङ्गठनको बिचमा कसैकोसँग पनि हामीले चाहिँ त्यस्तो द्वन्द्व परेको छैन। यही सौहार्द वातावरणमा हामीले काम गरिरहेका छौँ र अब पनि अबको नेतृत्वले पनि ती खालका कुराहरू नेतृत्वलाई अझ सक्षम अझ सबल नेतृत्व चयन हुन सक्नेछ। र अझ म पनि त्यसभन्दा अगाडि गएर के पनि भन्न चाहन्छु भने हामी नेतृत्वसँग सहकार्य गर्ने सम्बन्धमा हामीले कास्की जिल्लालाई के गर्न सक्छौँ, शैक्षिक अवस्था सुधार गर्नको लागि शिक्षाको गुणस्तर बढाउनको लागि हामी के गर्न सक्छौँ, कतिसम्म काम गर्न सक्छौँ, कतिसम्म मिलेर जान सक्छौँ, त्यो कुरामा हामी जहिले पनि हातेमालो गरेर हिँड्न सकौँ। नेतृत्वलाई हार्दिक शुभकामना अग्रिम शुभकामना भन्न चाहन्छु र मेरा भनाइहरू भन्न चाहन्छु। धन्यवाद। नेपाली अगाडि स्टेजमा आइदिनु होला। हेमकुमारी विश्वकर्मा, शिला बस्नेत, पुनम राई, निशा भुजेल, सुरक्षा नेपाली, जेनिफर चौधरी र कविता भट्टराई। म स्टेजमा आइदिनको लागि अनुरोध गर्दछु। भने प्रशंसा पत्र वितरण गर्नको लागि म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन प्रदेश समिति अध्यक्षज्यूलाई अनुरोध गर्दछु। टीका लगाएर सम्मान व्यक्त गर्नको लागि कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। भने खादा लगाएर सम्मानित गरिदिनको लागि पेशागत महासङ्घ गण्डकी प्रदेश समितिका संयोजक रामप्रसाद खनाल सरलाई अनुरोध गर्दछु। ज्ञानको ज्योति शिक्षक हो, छर्छ उज्यालो रक्तिम सूर्य समान। ज्ञानको ज्योति शिक्षक हो, छर्छ उज्यालो रक्तिम सूर्य समान। सार्थक दियो खोज्दै बाल्दै पर्छ उज्यालो विश्व महान। राष्ट्रियताको अखण्डताको मानवताको हामी गाउँछौँ गाउँ। अन्तर्राष्ट्रिय जाति बनाउने सपना एउटै देख्छौँ साँझ बिहान। सतसेवा अनि सिपले गर्छौँ चेतन दान। भ्रमका सारा पर्दा च्यात्दै जनमा छर्नु छ ज्ञान। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन एकताको गौरव गान, एकताको गौरव गान। यो करिब 1 दशकसम्म एउटा इमान्दार कर्तव्यनिष्ठ टिचरको नाताले मैले पनि आज यहाँ उपस्थित हुने हिम्मत राखेको थिएँ र मलाई झन्झरी त्यो दिन याद आउँछ। अहिले मैले भन्न गइरहेको छु र यति बेला शिक्षक सङ्गठनको जीवन इतिहास पनि हाम्रो सामु हुनुहुन्छ महादेव सर लगायत धेरै साथीहरू। र जसरी बिरालोले बच्चालाई सुरक्षाको कारणले गर्दा आज एक ठाउँमा आफ्नो बच्चा राख्छ, एकछिन खतरा महसुस गरेर फेरि अर्को ठाउँ सार्छ। सायद यस्तै शिक्षक सङ्गठनको अफिस पनि कहिले सरहरूको चाहिँ झोलामा, कहिले आज कुनै एउटा चाहिँ कोठाको कुनामा र भोलिपल्ट कहाँ भूमिगत तरिकाले राख्नु परेको अवस्था हुन्थ्यो। र मैले विशेष गरेर जो नयाँ साथीहरू हुनुहुन्छ कम्तीमा पनि यसको इतिहासलाई नबिर्सनुलाई भनेर मैले बाध्य गरेर 1 मिनट यसको बारेमा बोल्छु। त्यस्तो होनार व्यक्तित्व जसले मात्र आधा पेट खाएर एक दिनमा 7औं पिरियडसम्म पनि आफूले मेहनतका साथ क्लासमा टिचिङ गर्दा गर्दै साँझ बिहान पनि कम्तीमा जनतालाई एउटा राजनैतिक चेतनाको लागि समर्पण भएर एउटा चाहिँ अन्धकारलाई कम्तीमा उज्यालोतिर लानको लागि अहोरात्र खटिने यस्ता शिक्षक साथीहरूलाई तत्कालीन राज्य सरकारले के भन्ने गर्थे भने यदि त्यो टिचरलाई यो स्कुलबाट तिमीहरूले हटाउँछौ भने
तिमीहरूलाई एउटा होइन उसको ठाउँमा होइन अर्को दरबन्दी थप्छौ, त्यसैले तिमीहरूले मिलेर त्यस्तो शिक्षकहरूलाई चाहिँ हटाऊ भन्दा त्यो हिस्सा नेपाल राष्ट्रिय शिक्षा सङ्गठनमा लगभग 99% शिक्षक साथीहरू हुनुहुन्थ्यो। यसैले र लाठी खानेकुरा आफ्नो जुत्ता चप्पल एउटा छ एउटा छैन भाग्ने कुरा सामान्य थिए र यसैले विभिन्न काम कोठरीमा पनि अत्यन्त जटिलताका साथ अत्यन्त चाहिँ एउटा विकराल परिस्थितिका बावजुद पनि आजको यहाँको उपस्थितिको परिणाम वास्तवमा त्यतिखेर हो। यसैले साथीहरू जो हुनुहुन्छ यहाँले इतिहासलाई कृपया नबिर्सिदिनु होला, यति मात्र मेरो भनाइ। र अहिले कता कहिलेकाहीँ दिक्क लाग्छ सरलाई देख्दा पनि। एकताका सरले भन्ने गर्नुहुन्थ्यो साह्रै धेरै विद्यार्थी भए कसरी पढाउने, अहिले विद्यार्थी छैन, दिक्क लाग्छ के गर्ने। अहिलेको हाम्रो स्थिति यो आइरहेको छ विशेष गरेर सामुदायिक विद्यालयहरूमा। तर म एउटै कुरा के भन्छु भने कुनै पनि कुराको जस र अबजस कहिल्यै पनि एउटा फ्याक्टर हुँदैन, त्यो हाम्रो हिस्सा बाँडिनुपर्छ। कसले कति लिने भन्ने कुरा सल्लाहको कुरा होला। त्यसैले एउटा टिचरको कारणले मात्र अहिले सार्वजनिक शिक्षा खसेको होइन र यो मुलुकको लागि आवश्यक पर्ने राजनेताहरू जन्माउने आज यही वर्ग टिचर हो। आज अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त गर्ने नेपाल आमाका सन्तानहरू जसले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नेपाललाई चाहिँ चिनाएका छन्, त्यो उत्पादन गर्ने आज यही टिचर हो। त्यसैले पनि हामी किन उपेक्षित हुनुपर्ने कुनै पनि कारण छैन। सबभन्दा पहिला मलाई आज जुन सम्मान गर्नुभयो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीले, मलाई लाग्छ यो मैले नोबेल पुरस्कार पाएको जस्तै लाग्छ मलाई। सबैभन्दा पहिला यो विश्वमा सबैभन्दा पहिला आविष्कार भएको उत्पत्ति भएका भाषाहरू मध्येको संस्कृत भाषा जान्नेलाई सबभन्दा पहिला असाध्यै राम्रो विद्वान मानिन्थ्यो। त्यो संस्कृतमा यहाँले सुन्नु भएको होला, आमालाई माता भन्छ, त्यही माताबाट पछि ल्याटिन भाषा आयो। ल्याटिन भाषामा चाहिँ त्यसलाई मदर भन्छन् र त्योभन्दा पछाडि चाहिँ अङ्ग्रेजी भाषाहरू त्यसलाई मदर भन्छन् र चाइनिज भाषामा त्यसलाई मुचिल भन्छन्। र त्यसैले सबभन्दा पहिला जसले संस्कृत जान्थ्यो उसलाई विद्वान भन्थे। पछि अहिलेसम्म पनि दबदबा रहेको चाहिँ अङ्ग्रेजी हो। जुन अङ्ग्रेजी भाषा जान्यो भने चाहिँ त्यसलाई असाध्यै ठुलो विद्वानको रूपमा मान्दो रहेछ। म एकपटक एरिजोना जाँदाखेरि तासी अन्ते सासी गान्थे तुसान भने मैले बुझिनँ त्यो अङ्ग्रेजी। अनि मैले सोधेँ के भनेको भनेपछि त्यो उसले मलाई गर्वका साथ भन्यो वी स्पिक स्पेनिस, इट्स नट इङ्ग्लिस भन्यो। त्यो स्पेनिस भाषा पो बोलेको रहेछ। त्यसैले त्यो अङ्ग्रेजी भाषाको धङधङीले गर्दा अहिले हाम्रा विद्यालयहरू धाराशाही पनि भएका छन् र त्यही विद्यालयहरू राम्रा पनि भएका छन्। सक्दै रोएको गर्दो रहेछ, उसलाई हँसाउनु पर्ने भएछ। धेरै मान्छेहरू खोजे, कसैले सक्दै सकेन। अनि एकजना शिक्षकले म सक्छु भनेर आउनु भएछ। बडा गजब भयो त राजाले, कसरी हँसाउनु सक्छु म सक्छु नि भन्नुभयो। र त्यसपछि उहाँले नौताल बाजा बजाउने भनेर लिएर आउनुभयो र उहाँ आफूले चाहिँ बाँसुरी बजाउनु रहेछ, बाँसुरी जस्तै मुरली बजाउनु रहेछ। र त्यो मुरलीको तालमा नौताल बाजा बजाइदिएपछि त छोरी त हाँसी, राजा त बेसी खुसी भयो। ल शिक्षक साथी, तपाईँलाई चाहिँ एकदमै म आभार व्यक्त गर्छु। अब म यस्तो खुसी भएँ कि तपाईँहरू सबैलाई चाहिँ अब म चाहिँ के दिन्छु भन्दा उपहार दिन्छु भनेपछि के उपहार होला भन्दाखेरि त्यो जसले जे भाडो ल्याएको त्यो भाडो भरिनी गरेर सुन लैजानुहोस् भनेपछि दमाएर भरि पायो, नर्सिया बजाउने धेरै नै पायो, सहरै बजाउने नै पायो, टिचरले त त्यही मुरली बजाउँथे, त्यो मुरली यति मात्रै पायो। दममा पऱ्यो। अनि त्यसपछि फेरि बजाइदिनु भनेर राजाले मेरो छोरी हाँसिँदा हाल्यो, फेरि पनि बजाइदिनु भनेपछि अनि त्यो शिक्षकलाई रिस उठेर अहिले एउटाले दमाभरि एउटाले मादलभरि लिएर गयो है, अर्कोले नर्सियाभरि पनि लिएर गयो। अब मलाई त त्यो मुरलीमा मात्रै दियो भनेपछि उसलाई रिस उठेर अनि फेरि उल्टे तरिकाको बजाइदिएपछि बेसरी गरेर छोरी उड्न थालिन्छ फेरि। त्यसपछि अब यिनीहरूलाई सजाय गर्नु के गर्नु त भन्दाखेरि जतापट्टि सुल्टोबाट बजाएका थिए त्यसलाई उल्टोबाट त्यसको मुखमा राखिदिनु भनेपछि अरू सबैको त मुखमा त्यो मादल यहाँनिर राखेर केही फरक पर्छ पर्दैन, झ्याली यहाँ राखेर केही फरक पर्छ पर्दैन। मुरलीहरूको त मुरली मुखमा राख्दा घाँटीसम्म गयो, घाँटीमा घाउ भयो। त्यसैले अहिले नेपालमा कोही दुःख पाएको छ त्यो शिक्षकहरू त्यस्तो किन भएको भने मलाई लाग्छ यसको मुख्य कारण भनेको चाहिँ राजनीति हो। ज्ञानको ज्योति शिक्षक हो, छर्छ उज्यालो रक्तिम सूर्य समान।
ज्ञानको ज्योति शिक्षक हो छर्छ उज्यालो रक्तिम सूर्य समान सार्थक दियो खोज्दै बाल्दै पर्छ उज्यालो विश्व महान राष्ट्रियताको अखण्डताको मानवताको हामी गाउँछौँ अन्तर्राष्ट्रिय जाति बनाउने सपना एउटै देख्छौँ साँझ बिहान सत सेवा अनि सिपले गर्छौँ चेतन दान भ्रमका सारा पर्दा च्यात्दै जनमा छर्नु छ ज्ञान नेपाल राष्ट्रिय शिक्षक सङ्गठन एकताको गौरव गान एकताको गौरव गान यदि संस्थागत विद्यालयको पढाइ राम्रो संस्थागत विद्यालयको उपलब्धि राम्रो भने के हामी सामुदायिक विद्यालयका शिक्षकहरूले संस्थागत विद्यालयको जस्तो रिजल्ट 1 वर्षमा ल्याइदिन सक्छौँ हामीले पनि बिहान त्यो नर्सरीको बच्चालाई एकछिनको बच्चालाई बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म चाहिँ विद्यालय बोलाइदिउँ उनलाई खेल्ने उनीहरूको बाल अधिकार बाल स्वतन्त्रतामाथि पुनरागत गरौँ भएको बच्चाहरूको चाहिँ मनोविज्ञानमाथि खेलवाड गरौँ र खालि पढाइ ढोकाइ गरेर बिहान बेलुकासम्म अनि अकुत शुल्क उठाउँ के त्यस्तै रिजल्ट चाहिएको राज्यलाई त्यस्तै रिजल्ट चाहिएको है उपभोक्ता बोल्ने साथीहरूलाई त्यसरी आएको रिजल्ट किमार्न चाहिँ त्यो गुणस्तर हुन सक्दैन अर्कोतिर सामुदायिक विद्यालयमा पढ्ने 36% बच्चाहरू भोकै आउँछन् यो विश्व ब्याङ्कले अहिले भर्खर गरेको अध्ययन एउटा कुरा अर्कोतिर सामुदायिक विद्यालयका व्यवस्थापन समिति भनेका प्राय राजनीतिक पार्टीका मान्छेहरू हुनुहुन्छ नेपालमा सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा शिक्षाको गुणस्तरको बारेमा 5% मात्रै बहस हुन्छ अरे एउटा अध्ययनले पत्तो भनेको 5% मात्रै गुणस्तरको बारेमा अरू फलानु शिक्षक यस्तो ढिसानु शिक्षक यस्तो त्यसलाई ठिक गर्न पर्छ यसलाई उसो गर्नुपर्छ र व्यवस्थापन समितिका बैठकमा छलफल गर्छन् रे अध्ययनले भनेको छ अनि त्यस्तो तरिकाले चाहिँ गुणस्तर आउँछ अनि अर्को कुरा हाम्रो सामुदायिक विद्यालयमा हामीले 12 महिना भर्ना लिन्छौँ अहिले पनि हाम्रा साथीहरूले भर्ना लिइरहनु भएको छ के गरिबहरू पढ्न नपाउने हो के दलितहरू पढ्न नपाउने हो के गोजीमा पैसा नभएकोहरू पढ्न नपाउने हो कुनै पनि सरकारी विद्यालय लिन्छ हामीले आज आएछ भने पनि आज भर्ना लिएर भोलि परीक्षा दिन्छौँ त्यस्तो उदाहरण छ हाम्रो चाहिँ सामुदायिक विद्यालय ठुलो चाहिँ योगदान गरेका छौँ यी बारेमा छलफल हुनु जरुरी छ औपचारिक कार्यक्रम समापन गर्दै बन्द सत्रतर्फ कार्यक्रमलाई प्रवेश गराउनको निम्ति म कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय जिल्ला समितिका अध्यक्ष रोमहर्षण पौडेललाई अनुरोध गर्दछु। सङ्गठन कास्कीका सचिवज्यू हामी धेरै लामो समयसम्म धेरै कुराकानीहरू सुनिसक्यौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू लगायत मञ्चासनकार्य महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण शिक्षक साथीहरू हामीले आजको यो कार्यक्रम बन्द सत्र र खुला सत्र दुईटा गरी दुई तरिकाबाट हामीले यसलाई सम्पन्न गर्नुपर्ने भएको हुनाले अब हामीले लगभग हामीसँग धेरै वक्ताहरू हुनुहुन्छ धेरै आदरणीय महानुभावहरूको शुभकामना सन्देश पनि हामीलाई यहाँ प्राप्त भएको छ। मैले गण्डकी प्रदेश नेकपा एमालेका अध्यक्ष जगत विक त्यस्तै पोखरा महानगर कमिटीका अध्यक्ष दीपक पौडेल हाम्रो आदरणीय नेता हुनुहुन्छ त्यस्तै शिक्षा जिल्ला समन्वय समितिका प्रमुख बैनबहादुर क्षेत्रीय अधिकारी र त्यस्तै गण्डकी प्रदेशका सचिव गोविन्द नेपाली लगायत धेरै हामीले आमन्त्रण गरेका महानुभावहरूले हामीलाई शुभकामना आज त्यो कार्यक्रममा उपस्थित हुन नपाए पनि त्यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना छ भनेर भनिदिनुहोस् भन्नुभएको छ। त्यसैले अब सधैँ यो कार्यक्रममा दीपक सर यही हुनुहुन्थ्यो तर आज विशेष काम विशेषले उहाँ काठमाडौँ जानुभयो र उहाँ निरन्तर सम्पर्कमा हुनुहुन्छ। यहाँहरू सबै जो महानुभावहरू हाम्रो शिक्षक सङ्गठनप्रति माया सद्भाव र शुभचिन्तक हुनुहुन्छ उहाँहरूको शुभकामना सन्देश पनि यहाँ हाम्रो सङ्गठनलाई प्राप्त भएको छ भन्ने जानकारी यहाँहरू समक्ष राख्दै अब हामी
बन्द सत्रमा पनि जानुपर्ने भएको हुनाले यहाँ आदरणीय नेता सरहरू यहाँ हुनुहुन्छ। पार्टीको नेकपा एमाले पार्टीको सचिव, सिङ्गो पार्टीको सचिव नै हुनुहुन्छ। सबै शिक्षक महासङ्घको आदरणीय नेता पनि यही हुनुहुन्छ। हाम्रो सङ्गठनको अध्यक्ष कोषदेखि लिएर अन्य साङ्गठनिक गतिविधिमा पनि निरन्तर घचघचाइरहने हाम्रो आदरणीय पूर्व अध्यक्ष जगन्नाथ अधिकारी सर, उहाँले धेरै सहयोग शिक्षक नियुक्तिदेखि लिएर सबै कुरामा चाहिँ सहयोग गर्नुभएको छ। धेरै वक्ताहरू हुँदाहुँदै पनि हामीले यो कार्यक्रमलाई छोट्याउने भनेर अब बन्द सत्रतिर प्रवेश गर्नुपर्ने भएको हुनाले आजसम्म हामी यो अवस्थासम्म ल्याइपुर्याउनु हुने सबै कस्केली शिक्षक साथीहरूलाई म जिल्ला समिति कास्कीको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो खुला सत्र मैले समापन गर्नुभन्दा अगाडि म अध्यक्ष मण्डलको नाम वाचन गरेर म अध्यक्ष मण्डलको नाम घोषणा गरिसकेपछि यो खुला सत्र समापन गर्ने जानकारी गराउँदै मैले अध्यक्ष मण्डलमा दामोदर बैरागी नेकपा एमाले जिल्ला कमिटी कास्कीको सचिव, त्यस्तै रामप्रसाद पोखरेल अध्यक्ष गण्डकी प्रदेश नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, त्यस्तै शकुन्तला आचार्य नेपाल राष्ट्रिय शिक्षक सङ्गठन गण्डकी प्रदेश सदस्यको अध्यक्ष मण्डल घोषणा गर्दै र निर्वाचन समितिमा कोने गण्डकी प्रदेशका आदरणीय अध्यक्ष रामप्रसाद खनाल सर र त्यस्तै हाम्रो नवराज पौडेल सर उपनिर्देशक राष्ट्रिय परीक्षा बोर्ड र हाम्रो आदरणीय पूर्व अध्यक्ष नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको इतिहास आदरणीय वामदेव ढुङ्गाना सर, तीनजनाको निर्वाचन समिति र त्यसपछि अध्यक्ष मण्डल दामोदर बैरागी, रामप्रसाद पोखरेल र शकुन्तला आचार्यको अध्यक्ष मण्डलको नाम घोषणा गर्दै आज यो खुल्ला सत्र यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।